आजको क्लासमा हामीहरू बीबीएस फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको च्याप्टर 7 यानी कि कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसन अर्थात् साधारण सेयरको विश्लेषण र मूल्याङ्कनको सम्बन्धमा छलफल गर्नेछौँ। र यो च्याप्टरबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ भने कुनै कुनै वर्षहरूमा चाहिँ हामीहरूलाई 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लमको साथसाथै एक्स्ट्रा एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम पनि यो च्याप्टरबाट सोध्ने गरेको पाइएको छ। अर्थात् हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम चाहिँ कम्पलसरी नि सोध्छ र एक्स्ट्रा एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम गरेर यो च्याप्टरबाट हामीलाई जम्मा 17 मार्क्सको न्युमेरिकल प्रोब्लम आउने गर्छ। र यो च्याप्टरलाई नि हामीले दुई भागमा विभाजन गरेर पढ्नुपर्ने हुन्छ। ल यो च्याप्टरमा हामीले फाइनान्शियल रेसियोहरू निकाल्न पनि सिक्नुपर्ने हुन्छ भने यही च्याप्टरमा हामीले स्टकहरूको भ्यालुएसन क्याल्कुलेसन गर्न पनि सिक्नुपर्ने हुन्छ। र हामीलाई फाइनल एक्जाममा प्रोब्लम सोद्धाखेरि नि स्टकको भ्यालु क्याल्कुलेसन गर्नु भनेर प्रोब्लम सोधिराखेको हुन्छ क्या 15 मार्क्समा। यो रेसियो एनालाइसिस रेसियोहरू निकाल्नु भनेर चाहिँ हामीलाई फाइनल एक्जाममा कम्ती नि प्रोब्लम सोधेको छ। पहिली हेरका वर्षहरूमा चाहिँ हामीलाई रेसियोहरू निकाल्नु भनेर पनि आउँथ्यो भने अहिलेका विगतका वर्षहरूलाई हेर्ने हो भने 2074, 75, 76, 77, 78 सालमा चाहिँ स्टकको भ्यालु क्याल्कुलेसन गर्ने नि मात्रैबाट 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम सोधिराखेको छ। यसको मतलब यो होइन कि रेसियो निकाल्ने चाहिँ हामीलाई फाइनल एक्जाममा प्रोब्लमै सोध्दैन यो च्याप्टरबाट, त्यो चाहिँ हामीले नबुझौँ ल, त्यस्तो गलत बुझाइ चाहिँ हामीहरूकोमा नहोस्। हामीहरूलाई फाइनल एक्जाममा रेसियो यो च्याप्टरबाट रेसियो क्याल्कुलेसन गर्न पनि आउन सक्ने चान्सेस चाहिँ केही मात्रामा छ। धेरै प्रोबेबल चान्सेस भनेको चाहिँ स्टकको भ्यालु निकाल्नु नि भनेर आउँछ, त्यो त सजिलो भइहाल्यो। 3वटा फर्मुला जान्ने बित्तिकै हामीले स्टकको भ्यालु जस्तोसुकै अवस्थामा पनि क्याल्कुलेसन गर्न सकिहाल्छौँ। र यो च्याप्टरबाट नि रेसियो क्याल्कुलेसन गर्नु भनेर आउन सक्ने चान्सेस पनि छ है। हामीलाई स्टकको भ्यालु क्याल्कुलेसन गर्नु भनेर आउन सक्ने चान्सेस चाहिँ 95% छ भने रेसियो निकाल्नु भनेर आउन सक्ने चान्सेस पनि 5% चाहिँ छ। कहिलेकाहीँ चाहिँ यही 5%ले बिताइदिन्छ पनि। अघिल्लो वर्षमा के भयो भने फाइनान्स सब्जेक्टमा होइन त्यो मल्टिनेसनल कर्पोरेट फाइनान्सबाट जहिले 10 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम मात्रै सोध्थ्यो। अघिल्लो साल चाहिँ 15 मार्क्सको न्युमेरिकल प्रोब्लम र एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रोब्लम गरेर जम्मा 17 मार्क्सको न्युमेरिकल प्रोब्लम सोधिदियो क्या। त्यही भएर हो यस्तो कुराले चाहिँ हामीहरूलाई एक्जाममा बिताइदिन्छ क्या। एउटा तरिकाबाट तयारी गरिराखेका हुन्छौँ, अलिकति तयारी पुगेको भए त सबै प्याटर्नका प्रोब्लमहरू हामीले मिलाउन सक्ने पनि थियौँ, तर थोरै तयारीमा हामीहरू चुकेको कारणले गर्दाखेरि एक्जाममा हामीले छोड्नुपर्ने अवस्था पनि हुन्छ। म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने नि यो तपाईँहरूले अहिले यहाँनिर म डिस्कस गर्दा चाहिँ रेसियोहरूको फर्मुला पनि डिस्कस गर्दै जान्छु र ओल्ड इज गोल्डमा भएको प्रत्येक न्युमेरिकल प्रोब्लमहरूलाई पनि हामीहरू सल्भ गर्दै जान्छौँ होइन। तपाईँहरूले यो रेसियोको फर्मुलालाई यो रटेर होइन अहिले जिगज्याग नहुनु होइन, भयोभरको म एकदम सजिलो वेबाट सिकाउने कोसिस गर्छु। अहिले यहाँनिर डिस्कस म सबै फर्मुलाहरू डिस्कस गर्दै जान्छु अनि यो चाहिँ बढी इम्पोर्टेन्ट छ है भनेर पनि म भन्दै जान्छु होइन। तपाईँहरूले जस्ट सुन्नु मात्रै ल, यसलाई तपाईँहरूले जानिराख्नु पर्दैन। पछि हिसाब तपाईँहरूलाई म एकदमै सजिलो तरिकाले सजिलो बाट सिकाइदिन्छु होइन। फर्मुला बुझ्ने तरिका पनि म तपाईँहरूलाई भरिसक्दो सजिलो तरिकाबाट सिकाउँदै जान्छु होइन। त्यति भइसकेपछि एक्जाममा जस्तोसुकै प्रोब्लम सोधे पनि हामीहरू सजिलै तरिकाले मिलाउन सकिहाल्छौँ ल। यसमा केही पनि गाह्रोहरू हुँदैन। रेसियो एनालाइसिस त हामीले 12 क्लासदेखि गर्दै आएको हो, त्यही भएर यो फोर्थ इयरमा केही रेसियोको बारेमा थाहा नै छैन भने पनि नि अहिले यहाँनिर मैले भनेको कुराहरू सुन्नुभयो भने तपाईँहरूले 100% फाइनल एक्जाममा चाहिँ मिलाउनुहुन्छ ल। तर यो चाहिँ ध्यान दिएर सुनि मात्रै दिनु ल, यो तपाईँहरूले अहिले जानिराख्नु पर्दैन। योबाट चाहिँ हामीहरूको विगतका वर्षहरूमा होइन 73, 74, 75, 76, 77, 78 मा चाहिँ रेसियो एनालाइसिस क्याल्कुलेसन रेसियोहरू क्याल्कुलेट गर्नु भनेर आएको चाहिँ छैन, तर हामीलाई आउन सक्ने चान्सेस चाहिँ 5% चाहिँ छ है। 100% मा 5% चान्सेस चाहिँ रेसियोहरू निकाल्नु भनेर पनि यो च्याप्टरबाट सोध्न चाहिँ सक्छ। 95% चान्सेस चाहिँ स्टकको भ्यालु क्याल्कुलेसन गर्नु नि भनेर आउन सक्छ। तर हामीहरू यहाँनिर डिस्कस गर्दा चाहिँ सबै डिस्कस गर्दै जान्छौँ ल। अब सबैभन्दा सुरुमा हेर्दै जाउँ न, फाइनेन्सियल रेसियो अथवा फाउन्डेसन अफ अ कम्पनी एनालाइसिस। त्यो कम्पनीहरूको एनालाइसिस हामीले गर्नुपर्ने हुन्छ क्या। रेसियोहरू निकालेर कम्पनीहरूको फाउन्डेसन त्यो आधारहरू चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। कुन कम्पनी कस्तो अवस्थामा छ, राम्रो अवस्थामा छ कि नराम्रो अवस्थामा छ, भविष्यमा यसले नाफा कमाउन सक्छ कि सक्दैन, अहिलेको नाफाको अवस्था कस्तो छ, हो यो यावत कुराहरूलाई हामीले बुझ्नको लागि त्यो कम्पनीको रेसियोहरू क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। हो यही हामीहरू फाइनेन्सियल रेसियोहरूको बारेमा सुरुमा डिस्कस गर्छौँ ल। तपाईँहरूले यो जानिराख्नु पर्दैन, जस्ट मैले भनेका कुराहरूलाई ध्यान दिएर सुनि मात्रै दिनु ल, बाँकी केही तपाईँहरूले गर्नु पर्दैन। सबै प्रोबेबल क्वेसनहरू तपाईँहरूलाई म सिकाउँदै जान्छु होइन। ओल्ड इज गोल्डमा भएकोले पुगेन भने फाल्टु एक्स्ट्रा प्रोब्लमहरू पनि तपाईँहरू सामु ल्याएर म डिस्कस गराउने छु होइन। एकदम 100% ग्यारेन्टी चाहिँ के छ भने यो च्याप्टरबाट जतिसुकै मार्क्सको प्रोब्लम सोधे पनि तपाईँले एकदमै सजिलो तरिकाले मिलाउन सक्नुहुन्छ ल, जस्ट सुनि मात्रै दिनुहोस्। यो यहाँ हेरौँ ल, यो फाइनेन्सियल रेसियोमा नि
हामीहरूले लिक्विडिटी रेसियो क्याल्कुलेसन गर्नु भन्छ क्या, तरलता अनुपात निकाल्नु भन्छ। यो लिक्विडिटी रेसियोभित्र मेन हामीले दुईवटा रेसियो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, एउटा करेन्ट रेसियो छ र अर्को क्विक रेसियो छ। अब करेन्ट रेसियोको फर्मुला त हामीलाई थाहा छँदैछ, करेन्ट रेसियो भनेको करेन्ट एसिड्सका मुनि करेन्ट लाइबिलिटिज हो र करेन्ट रेसियो चाहिँ नि 2:1 हुनुपर्छ क्या। कुनै पनि कम्पनीको यो करेन्ट रेसियोको स्ट्यान्डर्ड लेभल हो क्या, करेन्ट रेसियो जहिले पनि 2:1 हुनुपर्छ होइन। अब यो करेन्ट एसिड्स भित्र के पर्छन् भन्ने कुरा त हामीलाई थाहा छ पनि थाहा छैन भने पनि ध्यान दिएर सुनौँ मात्रै। करेन्ट एसिड्स भनेको चाहिँ 1 वर्षभित्रमा होइन, 1 वर्ष वा 1 वर्षभन्दा अगाडि नै क्यासमा कन्भर्ट गर्न सकिने एसिड्सहरू क्या, जसलाई चाहिँ करेन्ट एसिड्स भनिन्छ। करेन्ट एसिड्सभित्र सन्डी डेप्टर पर्छ, बिल रिसिएबल पर्छ। सन्डी डेप्टर भनेको हामीले कसैलाई उधारोमा सामान बेचेको छौँ भने त्यो चाहिँ हाम्रो लागि डेप्टर हुन्छ क्या। हो त्यो उधारोमा सामान बेचेको छौँ भने त हामीले 1 वर्षभन्दा अगाडि नै क्यास उठाइसक्छौँ क्या उबाट। यो सन्डी डेप्टर, बिल रिसिएबल, एकाउन्ट रिसिएबल हामीले पाउनुपर्ने उधारोहरू होइन। अनि क्यास इन ह्यान्ड हामीहरूको हातमा भएको पैसा, क्यास एट ब्याङ्क, ब्याङ्कमा भएको पैसा, मार्केटेबल सेक्युरिटिज त्यो मार्केटमा हामीले लगानी गरेको हुन्छ नि, सेयरहरू, बोन्डहरू, डिभेन्चरहरूमा लगानी गरेको हुन्छ नि, त्यसलाई पनि हामीहरू क्यासमा कन्भर्ट गर्न सकिहाल्छौँ क्या। क्लोजिङ स्टक, हामीहरूसित भएको सामग्री मौजदातहरूलाई बेचेर 1 वर्षभन्दा अगाडि नै हामीहरू क्यासमा कन्भर्ट गर्न सक्छौँ। प्रिपेड एक्सपेन्सेस भनेको कामै नगरी कसैलाई हामीले अग्रिम रूपमा पैसा दिएका छौँ भने उसले काम गरेन भने हामीहरू उबाट 1 वर्षभन्दा कम्ती समयमै फिर्ता ल्याउन सक्छौँ क्या। हो यस्तो कुरा चाहिँ हामीहरूको करेन्ट एसिड्सभित्र पर्दो रहेछ ल। सन्ड्री डेप्टर, बिल रिसिएबल, एकाउन्ट रिसिएबल, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, मार्केटेबल सेक्युरिटिज, क्लोजिङ स्टक, प्रिपेड एक्सपेन्सेसहरू चाहिँ हामीहरूको करेन्ट एसिड्सभित्र पर्दो रहेछ भने करेन्ट लाइबिलिटिज भनेको चाहिँ 1 वर्ष वा 1 वर्षभन्दा कम्ती पिरियडमै हामीले पैसा बुझाउनु पर्ने दायित्वहरू क्या। करेन्ट लाइबिलिटिजभित्र सन्डी क्रेडिटर, हामीले कोहीबाट उधारोमा सामान किनेर ल्याएका छौँ भने उसलाई 1 वर्षभन्दा कम्ती पिरियडमै हामीले बुझाउनु पर्ने हुन्छ। भाका हुन्छ नि त, उधारो हामीले खरिद गरेको छ भने यति दिनमा चाहिँ तिर है भनेर त्यो विक्रेताले हामीलाई भनेको हुन्छ क्या, हामीले तिर्नु पर्यो नि त। सन्डी क्रेडिटर, साहुहरूलाई हामीले पैसा 1 वर्षभन्दा कम्ती पिरियडमै बुझाउनु पर्यो। बिल्स पिएबल, एकाउन्ट पिएबल हामीले तिर्नुपर्ने उधारोहरू नि हो यो पनि। ब्याङ्क ओभरड्राफ्ट भनेको ब्याङ्क ऋण क्या, यो चाहिँ लोन सम्झिनु पर्यो ल, अहिले लोन सम्झ्यौँ, यो पनि ब्याङ्क ओभरड्राफ्ट पनि हामीले 1 वर्षभन्दा कम्ती पिरियडमै तिर्नुपर्छ। एडभान्स इन्कम, हामीले कामै नगरी पैसा पाएका छौँ भने 1 वर्षभन्दा कम्ती पिरियडमै त्यो पैसा हामीले त्यो पैसाबाट अर्को काम गर्नु पर्यो अथवा काम गरेनौँ भने फिर्ता गर्नु पर्यो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्न बाँकी खर्चहरू 1 वर्षभन्दा कम्ती पिरियडमै तिर्नु पर्यो। नोट्स पिएबल भनेको पनि एउटा लोनको टाइप हो, यो 1 वर्षमा। नोट्स पिएबल चाहिँ 1 वर्षभन्दा बढी पिरियडको पनि हुनसक्छ, 1 वर्षभन्दा कम्ती पिरियडको पनि हुनसक्छ ल। त्यही भएर नोट्स पिएबल भनेको 1 वर्षभन्दा कम्ती पिरियडको छ भने त्यो के हुँदो रहेछ, करेन्ट लाइबिलिटिज हुन्छ ल। 1 वर्षभन्दा बढी पिरियडको नोट्स पिएबल छ भने चाहिँ त्यो लङ टर्म डेट अन्तर्गत जान्छ। एक्रुअल्स भनेको बाँकी उधारोहरू भन्न खोजेको ल। हो यस्तो चाहिँ हामीहरूको करेन्ट लाइबिलिटिजभित्र पर्दो रहेछ। जस्ट अहिले सुन्दै मात्रै जाने ल, सुनेकै भरमा यो तपाईँहरूले एक्जाममा 100% ग्यारेन्टी रेसियोबाट हामीहरूलाई क्वेसन सोध्यो भने तपाईँहरूले मिलाउन सकिहाल्नुहुन्छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ स्टक भ्यालुएसन गर्ने नि हो, त्यो पनि सबै क्वेसनहरू हामीहरू सल्भ गर्दै जान्छौँ। तपाईँहरूले यहाँनिर केही पनि समस्या हुँदैन ल, यो च्याप्टरमा तपाईँहरूले मिलाउनुहुन्छ। हो यसो गर्दाखेरि नि यो करेन्ट एसिड्स हामीलाई डाइरेक्ट क्वेसनमा दिएन भने करेन्ट एसिड्सभित्र यस्तो पर्दो रहेछ, यो सबैलाई जोडेर करेन्ट एसिड्स निकाल्दा रहेछौँ। करेन्ट लाइबिलिटिज क्वेसनमा दिएन भने यो सबैलाई जोडेर करेन्ट लाइबिलिटिज निकाल्दा रहेछौँ होइन। हो यो करेन्ट एसिड्सलाई करेन्ट लाइबिलिटिज गर्दा 2:1 आउनु पर्यो क्या। भन्नुको मतलब हामीहरूको करेन्ट एसिड्स यो सबैलाई जोड्दा 100 आयो भने नि करेन्ट लाइबिलिटिज 50 हुनु पर्यो क्या। त्यो 100लाई 50ले भाग गर्दा, 100लाई 50ले भाग गर्दा 2 हुन्छ नि त, 2:1 भन्न खोजेको क्या। जस्तै सबै जोड्दाखेरि हामीहरूको करेन्ट एसिड्स 100 आयो अनि सबै जोड्दाखेरि करेन्ट लाइबिलिटिज 50 आयो भने हामीहरूको करेन्ट एसिड्स 1 वर्षभित्रमा हामीले क्यासमा कन्भर्ट गर्न सक्ने एसिड्सहरू 100 रुपियाँ बराबरको रहेछन्। अनि 1 वर्षभरिमा तिर्नुपर्ने भनेको 50 रुपियाँ रहेछ। 1 वर्षभरिमा हामीहरूमा आउने पैसा 100 रुपियाँ रहेछ, 1 वर्षभरिमा तिर्नुपर्ने 50 रुपियाँ रहेछ। अब हामीहरूमा 100 रुपियाँ आयो भने तिर्नुपर्ने 50 रुपियाँ कटाएर पनि अझै 50 रुपियाँ त हामीहरूसित बाँकी छ नि त। हो त्यो बाँकी भएको पैसा चाहिँ हामीले अन्य ठाउँमा इन्भेस्ट गर्न सक्छौँ क्या, त्यो चाहिँ हामीहरूको राम्रो पक्ष हुन्छ कम्पनीको ल। हो यसो गर्दाखेरि जहिले पनि के हुँदो रहेछ, हामीहरूको करेन्ट रेसियोको स्ट्यान्डर्ड लेभल चाहिँ 2:1 आउनु पर्दो रहेछ ल। करेन्ट एसिड्स जति छ त्यसको आधी मात्रै करेन्ट लाइबिलिटिज हुनुपर्छ भन्न खोजेको क्या। यो जति करेन्ट एसिड्स छ त्यसको आधी हुनु पर्यो होइन। त्यो तिरिसकेर पनि यो हामीहरूको कम्पनीमा चाहिँ पैसा उब्रिनु पर्यो क्या, अनि मात्रै हामीहरू कम्पनीलाई अगाडि लान सक्छौँ क्या, भविष्यतिर के गर्न सक्छौँ, उन्मुख गर्न सक्छौँ भन्छ क्या करेन्ट रेसियोले। अनि मात्रै लिक्विडिटी पोजिसन राम्रो मानिन्छ ल। यो लिक्विडिटी रेसियोभित्र करेन्ट रेसियो र के पर्दो रहेछ, क्विक रेसियो पर्दो रहेछ। अब क्विक रेसियोलाई नि लिक्विड रेसियो पनि भन्छ, एसिड टेस्ट रेसियो पनि भन्छ ल, ध्यान दिउँ ल। क्विक रेसियोलाई लिक्विड रेसियो पनि भन्छ, एसिड टेस्ट रेसियो पनि भन्छ।
ध्यान दिउँ है, क्विक रेसियोलाई लिक्विड रेसियो पनि भन्छ, लिक्विडिटी रेसियो होइन है। लिक्विडिटी रेसियो भनेको त करेन्ट रेसियो र क्विक रेसियो हो। यो क्विक रेसियोको उपनामहरू चाहिँ लिक्विड रेसियो र एसिड टेस्ट रेसियो पनि भन्छ होला यसलाई। हो यो क्विक रेसियो निकाल्नका लागि क्विक एसिड्स बाई करेन्ट लाइबिलिटिज हुन्छ र करेन्ट रेसियोको स्ट्यान्डर्ड लेभल 2:1 हुनुपर्छ भने क्विक रेसियोको स्ट्यान्डर्ड लेभल चाहिँ 1:1 हुनुपर्छ क्या। अब यो करेन्ट लाइबिलिटी के हो त, क्विक एसिड्स भनेको के हो त, करेन्ट लाइबिलिटिज भनेको, करेन्ट लाइबिलिटिज भनेको त के हो भन्ने कुरा त अघि नै हामीले यहाँनिर निकालिसक्यौँ। अब यो क्विक एसिड्स भनेको के हो त, क्विक एसिड्स भनेको चाहिँ जुन यो करेन्ट एसिड्स छ नि, करेन्ट एसिड्स भनेकै क्विक एसिड्स हो, तर यो क्लोजिङ स्टक र प्रिपेड चाहिँ पर्दैन क्या क्विक एसिड्समा। करेन्ट एसिड्समा जे पर्छ नि क्विक एसिड्समा पनि त्यही पर्छ, तर क्लोजिङ स्टक र प्रिपेडदेखि बाहेक। त्यही भएर यहाँ हेरौँ त, यो क्विक एसिड्स भनेको करेन्ट एसिड्स एक्सक्लुडिङ प्रिपेड एन्ड क्लोजिङ स्टक, यो प्रिपेड र क्लोजिङ स्टकदेखि बाहेकको जति पनि यो करेन्ट एसिड्सहरू छन् यही नै हामीहरूको के हुँदो रहेछ, क्विक एसिड्स हुँदो रहेछ। अथवा जुन यो करेन्ट एसिड्स हामीहरूलाई अलरेडी नै थाहा छ भने नि, यो करेन्ट एसिड्सभित्र परेको क्लोजिङ स्टक र प्रिपेडलाई हामीले घटाइदिउँ भने करेन्ट एसिड्स माइनस क्लोजिङ स्टक, करेन्ट एसिड्समा माइनस क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेस गऱ्यौँ भने के आउँदो रहेछ, क्विक एसिड्स आउँदो रहेछ। अहिले यति मात्रै बुझौँ न, क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै रहेछ होइन, तर यो क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेसदेखि बाहेकको जति पनि करेन्ट एसिड्सहरू छन् त्यो चाहिँ हामीहरूको क्विक एसिड्स रहेछ ल। यसो गर्दाखेरि जहिले पनि हामीहरूको क्विक रेसियोको स्ट्यान्डर्ड चाहिँ के हुनु पर्यो, 1:1 आउनु पर्यो क्या। 1:1 भन्दा कम्ती भयो भने चाहिँ त्यसको लिक्विडिटी पोजिसन राम्रो मानिँदैन क्या, लिक्विडिटी पोजिसन ब्याड मानिन्छ ल। त्यही भएर यो लिक्विडिटी रेसियो यानि कि तरलता अनुपातमा करेन्ट रेसियो 2:1 हुनु पर्यो, स्ट्यान्डर्ड लेभल यति मेन्टेन गरेको हुनु पर्यो भने, क्विक रेसियो चाहिँ 1:1 स्ट्यान्डर्ड लेभल मेन्टेन गरेको छ भने मात्रै त्यो कम्पनी अथवा फर्महरूको लिक्विडिटी पोजिसन राम्रो मानिन्छ। अब अर्को हेरौँ, धेरै सजिलो छ ल। यो करेन्ट रेसियो क्विक रेसियोको फर्मुला त हामीहरूलाई पहिलेदेखि थाहा पनि छ, कतिजनालाई थाहा थिएन भने पनि अहिले सुन्ने मात्रै, अहिले पनि यो जानिराख्नु पर्दैन है। अहिले यो घोट्न थाल्ने रट्न थाल्ने काम तपाईँहरूले केही गरिराख्नु पर्दैन। अब यहाँ हेरौँ ल, अर्को एक्टिभिटी रेसियो अथवा टर्नओभर रेसियोहरू भन्छ क्या, एक्टिभिटी रेसियो क्रियाकलाप अनुपातहरू भन्छ। अब यो एक्टिभिटी रेसियोमा नि जति पनि टर्नओभरहरू छ नि त्यो बिक्रीसित रिलेटेड क्या, सेल्ससित रिलेटेड रेसियोहरू पर्छ। यसमा हेरौँ है, फिक्स एसिड्स टर्नओभर रेसियो हुन्छ, फ्याटर भन्छ सर्टकटमा। फिक्स एसिड यो टर्नओभर भन्ने बित्तिकै नि जेको टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ, के को टर्नओभर भनौँ, फिक्स एसिड्सको, त्यही भएर तल के हुन्छ, फिक्स एसिड्स हुन्छ। दुईटा फर्मुला त हामीहरू जान्न सकिहाल्छौँ, करेन्ट रेसियो भनेको करेन्ट एसिड्स बाई करेन्ट लाइबिलिटिज हुन्छ भने क्विक रेसियो भनेको क्विक एसिड्स बाई करेन्ट लाइबिलिटिज हुँदो रहेछ। अब यो टर्नओभरको फर्मुला सम्झिन सजिलो छ क्या। जस्तै फिक्स एसिड्स टर्नओभर भनौँ, टर्नओभर भनौँ भने माथि के हुन्छ, सेल्स हुन्छ। के को टर्नओभर भनौँ, फिक्स एसिड्सको, त्यही भएर तल के हुने रहेछ, फिक्स एसिड्स हुने रहेछ। टोटल एसिड्स टर्नओभर रेसियो भन्न सक्छ क्या। अब टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ, के को टर्नओभर भनौँ, टोटल एसिड्सको टर्नओभर भनौँ, त्यही भएर तल टोटल एसिड्स हुँदो रहेछ ल। अब टोटल एसिड्सभित्र त करेन्ट एसिड्स र फिक्स एसिड्सलाई जोडिदियो भने टोटल एसिड्स आउँछ। ध्यान दिउँ ल, करेन्ट एसिड्स र फिक्स एसिड्सलाई जोड्यो भने के आउँछ, टोटल एसिड्स आउँछ। त्यसैगरी क्यापिटल इम्प्लोइ टर्नओभर रेसियो भन्छ। अब जे को टर्नओभर रेसियो पनि हामीहरू निकाल्न सकिहाल्छौँ। टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ, के को टर्नओभर भनौँ, यो क्यापिटल इम्प्लोइको टर्नओभर भनौँ क्या, त्यही भएर तल के हुन्छ, क्यापिटल इम्प्लोइ भएर आउँछ। क्यापिटल इम्प्लोइलाई नि टोटल क्यापिटल पनि भनिन्छ, क्यापिटल इम्प्लोइ भन्नु र टोटल क्यापिटल भन्नु एउटै हो। अब सेल्स त हामीलाई क्वेसनमा दिएकै हुन्छ, के हो त यो क्यापिटल इम्प्लोइ अथवा टोटल क्यापिटल भनेको, यसको बारेमा डिस्कस गरौँ ल। ध्यान दिएर यो सुन्ने मात्रै, एक्जाममा हामीहरूको 95% आउने चान्सेस चाहिँ रेसियोबाट होइन, स्टकको भ्यालु क्यालकुलेसन गर्ने नि हामीहरूलाई आउन सक्ने चान्सेस छ। भरे त्यो 5%ले पनि जित्न सक्छ भनेर हामीहरू यहाँनिर जस्ट डिस्कस गर्दैछौँ ल। तपाईँहरूले यो जानिराख्नु पर्दैन, सबै क्वेसनहरू म तपाईँहरूलाई सल्भ गर्न सिकाइहाल्छु होइन। ध्यान दिएर हेर्नु र सुन्नु मात्रै भयो भने पनि फाइनल एक्जाममा केही कथामा आयो रेसियो निकाल्नेहरू भनेदेखि तपाईँहरूले 100% मिलाउन सक्नुहुन्छ ल। यहाँ हामीहरू डिस्कस गर्दै थियौँ के हो त क्यापिटल इम्प्लोइ अथवा टोटल क्यापिटल भनेको। यो क्यापिटल इम्प्लोइ अथवा टोटल क्यापिटल भनेको चाहिँ नि त्यो कम्पनी अथवा फर्मको सेयर होल्डर इक्विटीमा लङ टर्म डेट जोड्दाखेरि आउँछ क्या। ध्यान दिउँ ल, क्यापिटल इम्प्लोइ अथवा टोटल क्यापिटल भनेको के रहेछ, सेयर होल्डर इक्विटीमा लङ टर्म डेट जोड्दा आउँदो रहेछ। एउटा पोइन्ट हामीले बुझ्नु पर्यो ल यहाँनिर, यो क्यापिटल इम्प्लोइ अथवा टोटल क्यापिटल भनेको सेयर होल्डर इक्विटीमा लङ टर्म डेट जोड्दा आउँदो रहेछ। के हो त सेयर होल्डर इक्विटी, त्यो पनि बुझिराखौँ, हामीलाई एक्जाममा
दिएको त दिएकै हुन्छ, सेयर होल्डर इक्विटी यति छ, लङ टर्म डेब्ट यति छ भनेर दिएको चाहिँ हुन्छ। तर पनि अलिकति बुझौँ न एक्सपान्डिङ स्वरूपमा। सेयर होल्डर इक्विटीभित्र के पर्छ भने कुनै पनि कम्पनीको सेयर क्यापिटलहरू सबै सेयर होल्डर इक्विटीभित्र पर्छ क्या। सेयर क्यापिटल भनेको इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल र रिजर्भहरूको सरप्लसहरूको अवस्था सबै सेयर होल्डर इक्विटीभित्र पर्छ। यहाँ हेरौँ ल, सेयर जति सबै पर्यो, रिजर्भ र सरप्लसको कुरा सबै पर्यो सेयर होल्डर इक्विटीमा। त्यही भएर यहाँ हेरौँ त, इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस अनि रिटेन अर्निङ, जुन त्यो नाफाहरू हुन्छ नि, नाफाहरू कमाएको पनि त्यो सेयर होल्डरमै जान्छ क्या। त्यही भएर इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, रिटेन अर्निङ जुन हुन्छ नि डिभिडेन्ड दिएर बाँकी रहेको अर्निङ, त्यो पनि सेयर होल्डरकै हो क्या। तिनीहरू जान्छ, पुँजीमै गाभिन्छ। अनि प्रॉफिट एन्ड लस एकाउन्ट, क्रेडिट ब्यालेन्स, प्रॉफिट एन्ड लस एकाउन्ट, क्रेडिट ब्यालेन्स भन्नु र रिटेन अर्निङ भन्नु एउटै हो। देयर इज नो डिफरेन्स बिट्विन रिटेन अर्निङ एन्ड प्रॉफिट एन्ड लस क्रेडिट ब्यालेन्स भनेर हामीले बुझ्दाखेरि पनि हुन्छ। अनडिभाइडेड प्रॉफिट भनेको जुन कमाएको नाफा हो नि, अवितरित नाफा क्या, डिभिडेन्ड दिन बाँकी नै छ, डिभिडेन्ड दिनुभन्दा अगाडिको नाफा, त्यो नाफा पनि कहाँ जान्छ, सेयर क्यापिटलमै जाने हो क्या, थप पुँजी एक्सपान्ड हुने होला। त्यही भएर यो सेयर होल्डर इक्विटीभित्र इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, रिटेन अर्निङहरू कमाएको नाफाहरू, प्रॉफिट एन्ड लस एकाउन्ट, अनडिभाइडेड प्रॉफिटहरूको कुरा यहाँ सबै हामीहरूको के हुने रहेछ, सेयर होल्डर इक्विटीमा जाने रहेछ। र यो सेयर होल्डर इक्विटी निकाल्दाखेरि नि यी सबै पोइन्टहरूलाई जोड्नुपर्छ भने केही पोइन्टहरू यस्ता छन् जसलाई हामीले घटाउनु पनि पर्ने हुन्छ। जस्तै इक्विटी सेयर क्यापिटल प्लस प्रिफरेन्स सेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस प्लस रिटेन अर्निङ प्लस प्रॉफिट एन्ड लस एकाउन्ट, क्रेडिट ब्यालेन्स प्लस अनडिभाइडेड प्रॉफिट हामीले गऱ्यौँ। अनि माइनस प्रिलिमिनरी एक्सपेन्सेस भनेर हामीले त्यसलाई घटाउनु पर्ने हुन्छ ल। प्रिलिमिनरी एक्सपेन्सेस भनेको चाहिँ भविष्यमा खर्च हुने फिक्स छ, एकदम 100% ग्यारेन्टी छ कि त्यो शीर्षकमा चाहिँ भविष्यमा खर्च हुन्छ हो। त्यस्तो भविष्यमा खर्च हुने निश्चित छ भने कति खर्च हुने निश्चित छ त, त्यति बराबरको पैसालाई अहिले नै हामीहरू खर्च देखाइराखेका हुन्छौँ क्या। त्यसलाई भन्छ प्रिलिमिनरी एक्सपेन्सेस हो। यस्तो छ भने चाहिँ त्यसलाई के गर्नुपर्छ, घटाउनुपर्छ। अन्डरराइटिङ कमिसन छ भने पनि घटाउनुपर्छ, डिफिसिट छ भने पनि घटाउनुपर्छ, डिस्काउन्ट अन इस्यु अफ सेयर इन डिबेन्चर छ भने पनि यसलाई के गर्नुपर्छ, घटाउनुपर्छ। जस्ट अहिले सुन्दै जाने ल, यो महाभारत अहिले जानिराख्नु केही पर्दैन। मैले त के मात्रै भन्दैछु भने हामीहरूलाई रेसियो एनालाइसिस क्यालकुलेसन गर्ने पनि फाइनल एक्जाममा सोध्ने चान्सेस 5% चाहिँ छ। त्यही भएर तपाईँहरूले यो प्र्याक्टिस पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, जस्ट अलिकति टाइम निकालेर सुनि मात्रै दिनुभयो भने पनि नि एक्जाममा जस्तो सुकै रेसियो आयो भने पनि तपाईँहरूलाई मिलाउन सक्ने अवस्थाको चाहिँ म बनाउँछु ल। त्यही भएर अहिले यो ध्यान दिएर सुन्नु मात्रै, हेर्नु मात्रै, यो जानिराख्नु पर्दैन, यो रटिराख्नु पर्दैन, यो केही पर्दैन ल, जस्ट सुन्ने मात्रै यसलाई। त्यही भएर यो सेयर होल्डर इक्विटीभित्र यस्तो पर्दो रहेछ। लङ टर्म डेब्टभित्र के पर्छ, लङ टर्म डेब्ट भनेको चाहिँ नि 1 वर्षभन्दा बढी पिरियडको लोनहरू हो क्या। यसमा पर्छ डिबेन्चर अनि बोन्डहरू अनि ब्याङ्कबाट लिएको लोनहरू अनि नोट्स पेएबल क्या। नोट्स पेएबल चाहिँ 1 वर्षभन्दा कम्ती पिरियडको पनि हुन्छ, 1 वर्षभन्दा बढी पिरियडको पनि हुन्छ क्या। 1 वर्षभन्दा कम्ती पिरियडको नोट्स छ भने त्यो करेन्ट लाइबिलिटिजमा जान्छ, अघि हामीले डिस्कस गरेका थियौँ। अनि 1 वर्षभन्दा बढी पिरियडको नोट्स हो भने त्यो लङ टर्म डेब्ट अन्तर्गत जाँदो रहेछ ल। हो यसरी हामीले निकाल्नुपर्छ। यो के को प्रसङ्गमा हामीहरूको आयो भनेदेखि यहाँ क्यापिटल इम्प्लोइ टर्नओभर रेसियो निकाल्दै थियौँ नि, जे को टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ अनि के को टर्नओभर, क्यापिटल इम्प्लोइ भन्यो। त्यही भएर क्यापिटल इम्प्लोइ भनेकै टोटल क्यापिटल। अब यो क्यापिटल इम्प्लोइ भनेको चाहिँ सेयर होल्डर इक्विटीमा लङ टर्म डेब्ट जोडिदो रहेछ। सेयर होल्डर इक्विटी कसरी निकालिदो रहेछ, लङ टर्म डेब्ट भनेको 1 वर्षभन्दा बढी पिरियडको ऋणहरू अथवा लोनहरू कसरी निकालिदो रहेछ, त्यो पनि हामीले यहाँनिर डिस्कस गऱ्यौँ ल। हामीहरू अहिले टर्नओभरको फर्मुला डिस्कस गर्दैछौँ है, एक्टिभिटीको फर्मुला डिस्कस गर्दैछौँ। तपाईँहरूले के मात्रै यहाँनिर बुझ्नु पर्यो भने नि यो भित्र के पर्छ, यो कसरी निकालिन्छ त्यो बुझ्नु अहिले तपाईँहरूले परेन, यो जरुरी पनि छैन। म तपाईँहरूलाई एकदम छर्लङ्गै बुझाइदिन्छु। हिसाब गर्दै जाँदा ओल्ड इज गोल्डबाट प्रब्लम सल्भ गर्दा त्यहाँनिर यस्तो खालको पनि प्रब्लम छन् रेसियोको, त्यहाँनिर म एकदम छर्लङ्ग पार्छु। फर्मुला तपाईँहरूले जान्नु परेन, तर अहिले सुन्नु चाहिँ पर्यो होइन। अहिले मात्रै तपाईँहरूले बुझ्नु पर्यो भने यो टर्नओभर भन्यो भने माथि सेल्स हुन्छ, जे को टर्नओभर भनौँ त्यो तल हुन्छ। टर्नओभर भन्यो भने माथि सेल्स, फिक्स एसिड्स भन्यो नि त, त्यही भएर तल फिक्स एसिड्स। अनि टोटल एसिड्स टर्नओभर भन्यो भने माथि सेल्स, टोटल एसिड्सको टर्नओभर हो, त्यही भएर तल टोटल एसिड्स। क्यापिटल इम्प्लोइ टर्नओभर भन्यो भने माथि सेल्स, के को टर्नओभर भन्यो, क्यापिटल इम्प्लोइ, त्यही भएर क्यापिटल इम्प्लोइ तल भयो अथवा टोटल क्यापिटल हुँदो रहेछ। यो तलको कुरा अहिले छाडिदिनुहोस्। अब अरू टर्नओभर रेसियो भनेको इन्भेन्ट्री टर्नओभर रेसियो। अब आफै पनि फर्मुला हामीहरू बनाउन सकिहाल्छौँ। इन्भेन्ट्री
टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ, के को टर्नओभर भनौँ इन्भेन्ट्री, तल के भयो इन्भेन्ट्री, इन्भेन्ट्रीलाई चाहिँ क्लोजिङ स्टक पनि भनिन्छ। अब यो इन्भेन्ट्री टर्नओभर रेसियो चाहिँ नि कहिलेकाहीँ हामीले यो फर्मुला एप्लाई गरेर पनि निकाल्नु पर्ने हुन्छ क्या। हामीहरूलाई यदि क्वेसनमा कस्ट अफ गुड्स सोल्ड दियो भने नि यो सेल्सको ठाउँमा कस्ट अफ गुड्स सोल्ड राख्नुपर्ने हुन्छ ल। मात्र अहिले तपाईँहरूले के बुझ्नु भने टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, के को टर्नओभर भनौँ इन्भेन्ट्री, त्यही भएर तल इन्भेन्ट्री, यो मात्रै फर्मुला बुझ्नु होइन। यो सब फर्मुलाको बारेमा अहिले ध्यान तपाईँहरूले नदिँदाखेरि भइहाल्छ ल, जस्ट सुन्ने मात्रै हो तपाईँहरूले। यहाँ हेरौँ इन्भेन्ट्री टर्नओभर भनौँ भने माथि सेल्स, के को टर्नओभर भनौँ इन्भेन्ट्री, तल इन्भेन्ट्री आइहाल्यो। अथवा हामीले पहिलो प्रायोरिटी चाहिँ यो फर्मुलालाई दिनुपर्ने हुन्छ, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नु भनेर आयो भने पछि तपाईँहरूलाई म एकदम सर्लङ्ग तरिकाले सिकाइहाल्छु ल। पहिलो प्रायोरिटी चाहिँ कस्ट अफ गुड्स सोल्डका मुनि एभरेज इन्भेन्ट्री हुँदो रहेछ होइन। अनि यो कस्ट अफ गुड्स सोल्ड चाहिँ कसरी निकालिँदो रहेछ, सेल्समा ग्रस प्रफिट घटायो भने कस्ट अफ गुड्स सोल्ड निस्किन्छ। अब एभरेज इन्भेन्ट्री कसरी निस्किन्छ, एभरेज इन्भेन्ट्री भनेको चाहिँ त्यहाँ बिगिनिङ इन्भेन्ट्री र इन्डिङ इन्भेन्ट्री दिएको हुन्छ, त्यो दुईटा इन्भेन्ट्रीलाई जोडेर दुईले भाग गर्यो भने एभरेज इन्भेन्ट्री निस्किन्छ ल, यसमा पनि केही पनि समस्या भएन। त्यसै गरी रिसिएबल टर्नओभर रेसियो, रिसिएबल भनेको पाउनु पर्ने हो नि त, त्यही भएर रिसिएबल टर्नओभर रेसियो, टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, के को टर्नओभर भनौँ रिसिएबलको, त्यही भएर तल रिसिएबल। यो फर्मुला तपाईँहरूले अहिले जान्नु, अहिले हेर्नु पर्यो, ध्यान दिएर फोकस गर्नु पर्यो, अरू फर्मुलामा यो सब फर्मुलालाई अहिले फोकस नगर्दा हुन्छ ल। टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, के को टर्नओभर भनौँ रिसिएबल। अथवा अब रिसिएबल भनेको चाहिँ हामीले पाउनु पर्ने हो क्या, हामीले कतिखेर पाउनु पर्ने हुन्छ, जब हामीले उधारो बिक्री गरेको छ तब पाउनु पर्ने हुन्छ, उधारो बेच्दै नबेची त हामीले पाउनु पर्ने त हुँदैन। त्यही भएर रिसिएबल भन्यो भने चाहिँ नेट क्रेडिट सेल्सलाई एप्लाई गर्नुपर्ने हुन्छ, जम्मा हामीले जति उधारो बेचेको छ त्यही बराबरको हामीले पाउनु पर्ने हो नि त, डिभाइडेड बाई एभरेज रिसिएबल भनेर पहिलो प्रायोरिटी चाहिँ हामीले यो फर्मुलालाई दिनुपर्ने हुन्छ ल। रिसिएबल टर्नओभर रेसियो निकाल्नु भनेर आयो भने ल यसरी गर्नु पर्यो। यो एभरेज रिसिएबल भनेको त्यो क्वेसनमा दुईटा रिसिएबल दिएको हुन्छ, बिगिनिङ रिसिएबल दिएको हुन्छ अनि इन्डिङ रिसिएबल दिएको हुन्छ, त्यो दुईटा रिसिएबललाई जोडेर दुईले भाग गर्यो भने के आउँछ एभरेज रिसिएबल आइहाल्छ। यहाँ पनि हामीलाई प्रब्लम केही पनि हुँदैन। अनि अर्को छ डेट सेल्स आउटस्ट्यान्डिङ डिएसओ भन्छ क्या। डेट सेल्स आउटस्ट्यान्डिङ डिएसओ भन्नु र एभरेज कलेक्सन पिरियड भन्नु एउटै हो, देयर इज नो डिफरेन्स बिट्विन डिएसओ एन्ड एभरेज कलेक्सन पिरियड, एसिपी भन्छ। अब डेट सेल्स आउटस्ट्यान्डिङ भनेको चाहिँ नि जुन हामीले त्यो उधारोमा बेचेको हो नि, त्यो उधारोमा बेचेको सामानको पैसा कति दिनमा कलेक्ट गर्न सक्छौँ त, त्यही नै डिएसओ हो क्या। डिएसओ भनेको के रहेछ, हामीले जुन त्यो उधारोमा बेचेको सामान हो त्यो उधारोमा बेचेको सामानको पैसा कति दिनमा कलेक्ट गर्न सक्छौँ त्यही डिएसओ हुँदो रहेछ। र डिएसओ निकाल्नका लागि डेज इन अ इयर इन्टु रिसिएबल डिभाइड बाई सेल्स हुन्छ। ध्यान दिउँ ल, डेज इन अ इयर वर्षमा कति दिन हुन्छ इन्टु रिसिएबल हामीले पाउनुपर्ने कति हो डिभाइड बाई जम्मा कति बराबरको सेल्स गरेको हो, यसले भाग गर्यो भने हामीले उधारोमा बेचेको पैसा कति दिनमा कलेक्ट गर्छौँ त्यो आउँछ ल। अथवा डेज इन अ इयर डिभाइड बाई रिसिएबल टर्नओभर रेसियो, जुन यहाँनिर हामीले रिसिएबल टर्नओभर रेसियो निकालेको हुन्छ नि, जति निकालेको छ त्यसले भाग गर्यो भने पनि डिएसओ आउँदो रहेछ ल। यो भयो हामीहरूको टर्नओभरको पाटो भयो ल, एक्टिभिटीको पाटो भयो। हामीले मात्र के बुझ्नु पर्यो भने नि टर्नओभर भन्ने बित्तिकै यति मात्रै बुझ्नु न, अहिले टर्नओभर भन्ने बित्तिकै माथि के हुँदो रहेछ सेल्स हुँदो रहेछ, के को टर्नओभर भन्यो त्यो तल राख्नुपर्ने हुँदो रहेछ, त्यति बुझ्दाखेरि काफी भइहाल्यो ल। अब फर्मुला के जानिराख्नु त भन्नु त, करेन्ट रेसियो भनेको करेन्ट एसेट्स बाई करेन्ट लाइबिलिटिज, यो त पुनर्जन्मको याद दिलाउने खालको होइन, पुनर्जन्ममा हो कि अहिलेको जन्ममा कहीँ पढे जस्तो त लाग्छ नि त हो। यो कति सजिलो छ, करेन्ट रेसियो भनेको करेन्ट एसेट्स बाई करेन्ट लाइबिलिटिज, क्विक रेसियो भनेको क्विक एसेट्स बाई करेन्ट लाइबिलिटिज। यो भित्रको खत्र्याङ मत्र्याङ कुराहरू अहिले नजान्दा हुन्छ, मैले भनेपछि हुन्छ, म तपाईँहरूलाई पछि सिकाइहाल्छु। अब अर्को छ लिभरेज अथवा क्यापिटल स्ट्रक्चर रेसियो भन्छ क्या। त्यो योभन्दा अगाडि नि एउटा कुरा म भनिहाल्छु, यो जुन हामीले अहिले टर्नओभरहरू क्यालकुलेसन गऱ्यौँ नि, टर्नओभरहरू चाहिँ नि जति बढी आउँछ नि त्यो राम्रो होला। टर्नओभरहरू भनेको चाहिँ जस्तै इन्भेन्ट्री टर्नओभर रेसियो, रिसिएबल टर्नओभर रेसियो होइन, अनि फिक्स एसेट्स टर्नओभर रेसियो, टोटल एसेट्स टर्नओभर रेसियो, क्यापिटल इम्प्लोइ टर्नओभर रेसियो, यो टर्नओभरहरू भनेको चाहिँ जति धेरै आउँछ त्यो राम्रो हो भने यो जुन डिएसओ छ नि डेट सेल्स आउटस्ट्यान्डिङ, डेट सेल्स आउटस्ट्यान्डिङ भनेको चाहिँ हामीले उधारोमा बेचेको पैसा होइन, उधारोमा बेचेको सामानको पैसा उठ्न लाग्ने समय, यो डिएसओ भनेको चाहिँ जति कम्ती आउँछ त्यो राम्रो कुरा हो ल, किनभने पैसा जति छिटो पाइयो त्यति राम्रो हो नि त। डिएसओ भनेको चाहिँ जति कम्ती आउँछ, डिएसओ भनेको चाहिँ डेट सेल्स आउटस्ट्यान्डिङ, यो डेजमा आउँछ क्या, कति दिनमा पैसा उठ्छ त, 10 दिनमा उठ्ने हो कि 20 दिनमा उठ्ने हो कि 50 दिनमा उठ्ने हो कि 60 दिनमा उठ्ने हो कि 2 दिनमा उठ्ने हो कि 2 दिनमा उठ्यो भने त झनै राम्रो हो, 60 दिनमा उठ्यो भने त त्यो त अलि नराम्रो भयो होइन, अनि 80 दिनमा उठ्यो भने अझै नराम्रो भयो हो। त्यसरी हामीले हेर्नुपर्ने हुन्छ, टर्नओभरहरू चाहिँ जति बढी आउँछ त्यो हामीले राम्रो मान्नुपर्ने
हुन्छ। तेस्रो नम्बर छ लिभरेज अथवा क्यापिटल स्ट्रक्चर रेसियो भन्छ। जस्ट सुन्ने मात्रै यो केही पर्दैन। हामीहरूलाई आउने 95% चान्सेस चाहिँ स्टक भ्यालुएसनबाट हो। त्यो त केही नै छैन झन् साह्रो। यो विश्व ब्रह्माण्डको सबैभन्दा सजिलो के हो भन्यो भने 4th इयरमा पढ्ने फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको च्याप्टर 7मा त्यो स्टक भ्यालुएसन जुन क्यालकुलेसन गर्ने हो, यो विश्व ब्रह्माण्डकै सबैभन्दा सजिलो हो भनेर लेख्दा पनि केही नै फरक पर्दैन है। लिभरेज अथवा क्यापिटल स्ट्रक्चर रेसियो प्रभावकारिता अथवा पुँजी संरचना अनुपात। पुँजी संरचना क्या, अब पुँजी संरचना अथवा क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै नि कुनै पनि कम्पनी अथवा फर्महरूमा होइन क्यापिटलहरू कसरी फर्मुलेट भएको हुन्छ। एउटा ऋण डेब्ट होइन, ऋणको माध्यमबाट क्यापिटल फर्मुलेट भएको हुन्छ। एउटा सेयरहरू बिक्री वितरण, अर्को इक्विटी सेयर बिक्री वितरण, अर्को प्रिफरेन्स सेयर बिक्री वितरण। यहीबाट त क्यापिटल फर्मुलेट भएको हुन्छ नि त। कुनै पनि ब्याङ्क अथवा कम्पनी अथवा फर्महरूलाई हेऱ्यौँ भने हो त्यो ब्याङ्क अथवा कम्पनी अथवा फर्मभित्र डेब्ट पनि हुन्छ, ऋण पनि हुन्छ, अनि त्यहाँ इक्विटी सेयर क्यापिटल पनि हुन्छ, प्रिफरेन्स सेयर क्यापिटलको मात्रा पनि हुन्छ। हो यहीबाट क्यापिटल फर्मुलेसन भएको हुन्छ नि त। अब हो त्यो कुराहरू यहाँनिर हामीहरू हेर्छौँ ल। लिभरेज अथवा क्यापिटल स्ट्रक्चर रेसियोमा डेब्ट रेसियो भन्छ। डेब्ट रेसियो भनेको चाहिँ डेब्ट र एसिड्सको रेसियो हो क्या। डेब्ट रेसियो भनेको डेब्ट र एसिड्सको रेसियो हो। यहाँ हेरौँ ल, यो डेब्ट रेसियो भनेको डेब्ट एसिड्स रेसियो पनि हुन्छ। यो टोटल डेब्टलाई टोटल एसिड्सले भाग गर्नुपर्ने हुन्छ ल। डेब्ट रेसियो भनेको के रहेछ? डेब्ट एसिड्स रेसियो हो क्या। टोटल डेब्ट र टोटल एसिड्सको रेसियो, टोटल डेब्ट बाई टोटल एसिड्स हामीले गर्नुपर्ने हुन्छ। र यो टोटल डेब्ट बाई टोटल एसिड्स गर्दाखेरि डेब्ट रेसियो चाहिँ नि 50% भन्दा कम्ती आएकै राम्रो मानिन्छ क्या। 50% भन्दा धेरै डेब्ट छ भने, 50% भन्दा धेरै ऋण हुनु भनेको त्यो कम्पनीका लागि नराम्रो हुनसक्छ। भोलि डेब्ट होल्डरहरू मिलेर त्यो कम्पनीलाई विघटनहरू पनि गर्न सक्छन्। त्यही भएर एउटा इन्डिकेटर के छ भने बेसिकली रूपमा हामीले मेजरमेन्ट गर्ने जेनरली 50% भन्दा कम्ती, यानि कि बिलो 50% डेब्ट रेसियो आएको नि राम्रो मानिन्छ ल। त्यहाँभन्दा धेरै आयो भने चाहिँ अलि नराम्रो मानिन्छ। भोलिका दिनमा गएर डेब्ट होल्डरहरू रिसाएर कम्पनीलाई विघटन गर्न सक्छन्, अथवा इन्ट्रेस्टहरू भोलि तिर्नका लागि, डेब्ट भनेको त ऋण हो नि त, इन्ट्रेस्टहरू तिर्नका लागि भोलिका दिनमा गएर फर्म अथवा हाम्रो कम्पनीलाई कठिनाइ हुन सक्छ भन्ने पनि त्यो इन्डिकेट गर्छ ल। यो डेब्ट रेसियोले चाहिँ हामीले के बुझ्नु पर्यो? डेब्ट रेसियो भनेको चाहिँ बिलो 50%, डेब्ट भनेको यानि कि ऋण भनेको 50% भन्दा कम्ती हुनुपर्ने रहेछ। डेब्ट रेसियो भनेकै डेब्ट एसिड्स रेसियो हो। डेब्ट एसिड्स रेसियो कसरी निकालिदो रहेछ? टोटल डेब्टलाई टोटल एसिड्सले भाग गरेर। यो टोटल डेब्ट भनेको के हो? डेब्ट भनेको ऋण हो क्या। टोटल डेब्ट भनेको चाहिँ नि यो सर्ट टर्म डेब्टमा लङ टर्म डेब्ट जोड्नु पर्यो। सर्ट टर्म डेब्ट भनेको 1 वर्षभन्दा कम्ती पिरियडको डेब्ट, लङ टर्म डेब्ट भनेको 1 वर्षभन्दा बढी पिरियडको डेब्ट। अब सर्ट टर्म डेब्ट भनेको करेन्ट लाइबिलिटी, 1 वर्षभन्दा कम्ती पिरियडको डेब्ट भने नि 1 वर्षभन्दा कम्ती पिरियडको चाहिँ करेन्ट लाइबिलिटिज होला। यो करेन्ट लाइबिलिटिजमा लङ टर्म डेब्ट जोड्यो भने के आउँदो रहेछ? टोटल डेब्ट आउँदो रहेछ। अब यो करेन्ट लाइबिलिटिजभित्र के पर्छ, अनि लङ टर्म डेब्टभित्र के पर्छ, यो लङ टर्म डेब्टभित्र के पर्छ, अनि यो करेन्ट लाइबिलिटिजभित्र के पर्छ, अघि हामीले एक सरो हेरेका पनि छौँ। अहिले त्यतातिर दिमाग नखेलाउने, त्यो छोडिदिँदा पनि हुन्छ ल। डेब्ट रेसियो भनेको डेब्ट एसिड्स रेसियो रहेछ। टोटल डेब्टलाई टोटल एसिड्सले भाग गर्दा आउँदो रहेछ। अनि अर्को छ डेब्ट इक्विटी रेसियो भन्छ क्या। डेब्ट र इक्विटीको रेसियो। अब डेब्ट र इक्विटीको रेसियो निकाल्नका लागि फेरि यो डेब्टलाई इक्विटीले भाग गर्नु पर्यो। अघि डेब्ट एसिड्स रेसियो थियो, डेब्टलाई एसिड्सले भाग गर्यौँ भने अब डेब्ट इक्विटी रेसियो निकाल्न डेब्टलाई इक्विटीले भाग गर्नु पर्यो। डेब्ट एसिड्स रेसियो निकाल्न डेब्टलाई एसिड्सले भाग गर्यौँ भने डेब्ट इक्विटी रेसियो निकाल्न डेब्टलाई इक्विटीले भाग गर्नु पर्यो। त्यही भएर यो डेब्ट भनेको टोटल डेब्ट, अनि इक्विटी भनेको सेयर होल्डर इक्विटी हुन्छ। टोटल डेब्टका पनि सेयर होल्डर इक्विटी गरेर निकाल्न पनि सक्छौँ। अनि टोटल डेब्ट हामीले निकाल्न सकेनौँ भने लङ टर्म डेब्टका पनि सेयर होल्डर इक्विटी गरेर निकाल्न पनि हामीहरू सक्छौँ ल। डेब्ट इक्विटी भनेको डेब्टलाई इक्विटीले भाग गर्नुपर्ने रहेछ। डेब्ट इक्विटी रेसियो निकाल्नु भन्यो भने डेब्टका पनि इक्विटी हुने रहेछ ल, त्यो पनि भइहाल्यो। अर्को छ इक्विटी मल्टिप्लायर। अब यो प्रत्येक न्युमेरिकल भ्यालुले केलाई जनाउँछ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्छु। त्यसमा चिन्ता केही मान्नु पर्दैन, जस्ट अहिले सुन्ने मात्रै, यो जान्नु पनि पर्दैन है, सुन्ने मात्रै। इक्विटी मल्टिप्लायर भन्छ क्या। इक्विटी मल्टिप्लायर इएम निकाल्नका लागि चाहिँ टोटल एसिड्सलाई टोटल इक्विटीले भाग गर्नुपर्ने हुन्छ। टोटल एसिड्सलाई टोटल इक्विटीले भाग गर्यो भने इक्विटी मल्टिप्लायर आउँछ ल, इएम आउँदो रहेछ। अर्को टाइम इन्ट्रेस्ट अन रेसियो, टाई भन्छ क्या, टिआइए। टाइम इन्ट्रेस्ट अन रेसियो निकाल्नका लागि टाइम इन्ट्रेस्ट अन भनेको अर्निङ हो क्या। त्यही भएर टाइम इन्ट्रेस्ट अर्निङ, टाइम इन्ट्रेस्ट र अर्निङ, यहाँ हेरौँ है, इन्ट्रेस्ट र अर्निङको रेसियो, इन्ट्रेस्ट र अर्निङको रेसियो। अर्निङ भनेको चाहिँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, इबिआइटी भन्छ क्या। इबिआइटीका पनि के हुँदो रहेछ? इन्ट्रेस्ट एक्सपेन्सेस हुँदो रहेछ। यो टाई रेसियो चाहिँ नि एटलिस्ट 5 टाइम्स आएको राम्रो भन्छ क्या। कम्तीमा पनि 5 चाहिँ हुनुपर्छ टाई रेसियो भन्छ क्या। यसको यो मेजर गर्नको लागि नि कम्तीमा पनि 5 टाइम्स भयो भने भोलिका दिनमा गएर कम्पनी अथवा फर्महरूलाई ब्याज तिर्नमा कुनै पनि कठिनाइ हुँदैन भन्छ ल। त्यो पछि बुझौँ ल। अहिले के मात्रै बुझौँ भने टाइम इन्ट्रेस्ट अन
अर्निङ र इन्ट्रेस्टको रेसियो। अर्निङ भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स र के को रेसियो, इन्ट्रेस्टको रेसियो हुँदो रहेछ ल। हो यसरी गरेर हामीले यो लिभरेज अथवा क्यापिटल स्ट्रक्चर रेसियो पनि बुझ्न सक्छौँ। अब अझै सजिलो पाटो आयो क्या, यो रटिराख्नु केही पर्दैन, यो टाउको दुखाउनु पर्दैन होइन, जस्ट अहिले सुन्ने मात्रै। प्रोफिटेबिलिटी रेसियो, नाफा योग्यता अनुपात भन्छ क्या। प्रोफिटेबिलिटी रेसियो, नाफा योग्यता अनुपातभित्र रिटर्न अन एसिड्स, नाफा भन्ने बित्तिकै रिटर्नको कुरा आइहाल्छ। अब यो सजिलो छ। अघि हामीले एउटा के कुरा बुझेका थियौँ भने नि, टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, जेको टर्नओभर भनेको छ त्यो तल हुन्थ्यो। अब रिटर्न भन्ने बित्तिकै माथि नेट इन्कम हुन्छ। टर्नओभर भन्दा अघि माथि सेल्स थियो नि त, तर रिटर्न भन्दाखेरि माथि नेट इन्कम हुन्छ। के को रिटर्न भनौँ त्यो तल हुन्छ। जस्तै रिटर्न भन्यो भने माथि नेट इन्कम, के को रिटर्न भनेछ एसिड्स, त्यही भएर तल टोटल एसिड्स भयो, इन्टु 100 हुन्छ ल। रिटर्नमा चाहिँ इन्टु 100 हुन्छ। अघि टर्नओभरहरू पनि धेरै आएको राम्रो भनेको थियो नि मैले, यो रिटर्न पनि धेरै आएको राम्रो, किनभने रिटर्न भनेको त नाफा हो, नाफा त धेरै आएको राम्रो हो नि त। त्यही भएर रिटर्न अन एसिड्स, रिटर्न भन्ने बित्तिकै नेट इन्कम, के को रिटर्न एसिड्सको, त्यही भएर टोटल एसिड्स हुँदो रहेछ। रिटर्न अन इक्विटी, रिटर्न भन्ने बित्तिकै नेट इन्कम, अनि इक्विटी भन्ने बित्तिकै टोटल इक्विटी भयो। अब इक्विटी यानि कि सेयर होल्डर इक्विटीभित्र के पर्छ भनेर अघि हामीले यहाँनिर डिस्कस पनि गरेका थियौँ होइन। सेयर होल्डर इक्विटीभित्र सेयर जति सबै पर्छ, रिजर्भ र सरप्लसको कुरा पर्छ, कमाएको अर्निङहरू, प्रफिट एन्ड लस एकाउन्टहरू पर्छ, अनडिभाइडेड प्रफिटहरू पर्छ, प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन, डिफिसिट, डिस्काउन्ट अन इस्यु अफ सेयरहरू घट्छ हामीले भनेका थियौँ नि होइन। त्यही कुरा आउँछ यहाँनिर। रिटर्न अन इक्विटी भनेको नेट इन्कमका मुनि के रहेछ, टोटल इक्विटी। रिटर्न अन क्यापिटल इम्प्लोइ, रिटर्न भन्ने बित्तिकै नेट इन्कम अनि क्यापिटल इम्प्लोइ। अब यो क्यापिटल इम्प्लोइभित्र के पर्छ अघि हामीले भनेका थियौँ, क्यापिटल इम्प्लोइभित्र सेयर होल्डर इक्विटी प्लस लङ टर्म डेट पर्छ भनेर हामीले भनेका थियौँ नि, सबै सजिलो छ। अनि हेरौँ, रिटर्न अन कमन इक्विटी भन्छ ल, रिटर्न अन कमन इक्विटी अथवा रिटर्न अन कमन स्टक पनि भनिदिन्छ कहिलेकाहीँ। रिटर्न अन कमन इक्विटी भनेको रिटर्न भन्ने बित्तिकै नेट इन्कम, कामुनि कमन इक्विटी। अब यो कमन इक्विटी भनेको के हो त, कमन इक्विटी भनेको पनि नि सेयर होल्डर इक्विटी नै हो होइन, तर यो जुन प्रिफरेन्स सेयर छ नि, यो प्रिफरेन्स सेयरदेखि बाहेक अरू यहाँ जे गरेको थियो त्यो सबै गर्दाखेरि के आउँछ, कमन इक्विटी आउँछ ल। प्रिफरेन्स सेयर चाहिँ त्यहाँनिर पर्दैन। यो पनि अहिले जस्ट सुन्ने मात्रै आयो भने, यहाँबाट आयो भने पनि खेर जाँदैन क्या। पोहोर साल 2 मार्क्सको रेसियो क्यालकुलेसन गर्न आएको छ, एउटा 15 मार्क्सको त्यो स्टक भ्यालुहरू निकाल्न आएको छ हामीलाई, यो च्याप्टरबाट 17 मार्क्सको आएको छ क्वेसन। हामीलाई पनि त्यही हो, 15 मार्क्सको यो च्याप्टरबाट मिनिमम हामीलाई सोधिहाल्छ। 95% चान्सेस चाहिँ स्टकको भ्यालु निकाल्ने नै सोध्छ। त्यस्तो सोधो भने त झन् एक्जाम हलभित्रै बुरुक उफ्रिँदै नाच्दाखेरि भइहाल्यो, त्यो त बिग्रिने चान्सेसै हुँदैन, केही नै हुँदैन। त्यो त पास हुनका लागि धेरै 90 कटाउनका लागि दिएको मात्रै हो। कति सजिलो छ ल यो च्याप्टर सम्झिनु, जति मार्क्स न्युमेरिकल सोधे पनि हाम्रो गोजीमै हो। बेसिक अर्निङ पावर रेसियो भन्छ। अर्निङ भनेको इबिआइटी, अघि हामीले यहाँ माथि हेरेका थियौँ नि, अर्निङ भनेको टाइम इन्ट्रेस्ट अन भनेका थियौँ नि, अन भनेको यो इन्ट्रेस्ट र अर्निङको रेसियो भनेका थियौँ नि। टाइम इन्ट्रेस्ट अन यानि कि टाई रेसियो भनेको, अर्निङ भनेको इबिआइटी र कामुनि के गरेका थियौँ, इन्ट्रेस्ट गरेका थियौँ नि। यहाँ पनि त्यस्तै बेसिक अर्निङ पावर रेसियो, अर्निङ भनेको इबिआइटी। अब बेसिक अर्निङ पावर रेसियो भनेको चाहिँ टोटल एसिड्सबाट हेरिन्छ क्या। यहाँनिर टोटल एसिड्सले नि कति प्रतिशत इन्ट्रेस्ट र ट्याक्स घटाउनुभन्दा अगाडि कमाइराखेको छ त्यो यहाँ हामीले हेर्ने हो ल। बेसिक अर्निङ पावर रेसियो भनेको के हुँदो रहेछ, अर्निङ भनेको इबिआइटीका पनि टोटल एसिड्स हुँदो रहेछ, यो हामीले बुझ्नु पर्यो ल। बेसिक अर्निङ पावर रेसियो भनेको इबिआइटीका पनि टोटल एसिड्स हुँदो रहेछ। अब यो सजिलो छ, ग्रस प्रफिट मार्जिन, यो ग्रस प्रफिट मार्जिन नेट प्रफिट मार्जिन भन्यो भने नि, ग्रस प्रफिट मार्जिन भन्यो भने यो ग्रस प्रफिटलाई सेल्सले भाग गर्ने, नेट प्रफिट मार्जिन भन्यो भने नेट प्रफिटलाई केले भाग गर्ने, सेल्सले भाग गर्ने ल। टर्नओभर भन्दा सेल्स माथि हुन्थ्यो, अघि हामीलाई थाहा छ नि, टर्नओभर भन्दा सेल्स हामीले माथि राखेका थियौँ नि, टर्नओभर भन्दा सेल्स माथि राखेका थियौँ नि, तर मार्जिन भन्यो भने सेल्स के हुँदो रहेछ, मुनि हुँदो रहेछ ल। यसरी ग्रस प्रफिट मार्जिन भनेको ग्रस प्रफिटका मुनि सेल्स इन्टु 100, नेट प्रफिट मार्जिन भनेको नेट प्रफिटका मुनि सेल्स इन्टु 100। अप्ठ्यारो छैन क्या, यो सुन्ने मात्रै, जान्नु परेन नि त, अझै फाइदा हो कुरा त त्यहाँनिर पो छ त। अपरेटिङ प्रफिट रेसियो भनेको अपरेटिङ प्रफिटलाई चाहिँ इबिआइटी पनि भन्छ है। अपरेटिङ प्रफिट भनेको के भन्दो रहेछ, इबिआइटी पनि भन्दो रहेछ। अपरेटिङ प्रफिट रेसियो भनेको अपरेटिङ प्रफिटका मुनि के हुँदो रहेछ, सेल्स हुँदो रहेछ इन्टु 100 हुँदो रहेछ ल। यो भयो हामीहरूको प्रोफिटेबिलिटी रेसियो ल। यिनीहरू चाहिँ जति धेरै आयो नि त्यति राम्रो हुन्छ। टर्नओभर पनि धेरै आएको राम्रो, यो रिटर्नहरू पनि धेरै आएको राम्रो हुँदो रहेछ ल। यहाँ जान्नुपर्ने कुरा त केही त छैन, केही नै छैन क्या, जस्ट सुन्ने हो। यहाँ सबै हिसाबमा गराइहाल्छु, न्युमेरिकल प्रब्लम भयो भरको एक्जाममा आएको होइन, आउन सक्ने सबै प्रब्लम गराइहाल्छु, केही गाह्रो हुँदैन। अब अर्को कमन स्टक रेसियो, साधारण सेयरको अनुपातहरू भन्छ क्या। हो यो झनै सजिलो छ, यहाँ पनि केही हामीहरूको छैन होइन।
त्यो पनि बुझ्दै जाउँ ल। अनि त हामीहरूको स्टकको भ्यालुएसन क्याल्कुलेसन गर्ने पाटोमा हामीहरू गइहाल्यौँ। त्यो पनि हामीहरू एकैचोटिमा मिलाउन सकिहाल्छौँ क्या। 15 मार्क्सको क्वेसन स्टक भ्यालुएसनबाट 95% आउन सक्ने चान्सेस छ। त्यो सबै प्रब्लम हामीहरू गर्नेछौँ है। कमन स्टक रेसियो अथवा साधारण सेयरका अनुपातहरू भन्छ क्या। अर्निङ पर सेयर निकाल्नु भन्छ। अर्निङ पर सेयर भनेको एउटा सेयरले कति रुपियाँ कमायो त हो। त्यो अर्निङ भन्ने बित्तिकै यहाँनिर नेट प्रॉफिट आफ्टर ट्याक्स अथवा नेट इन्कम राख्नु पर्यो ल। अर्निङ पर सेयर भनेको एउटा कमन सेयरले कति कमायो भन्ने कुरा है। एउटा कमन सेयरले कति कमायो भन्ने कुरा। त्यही भएर अर्निङ पर सेयर भनेको अर्निङ भनेको यहाँ के गर्नु पर्यो नेट प्रॉफिट क्या। नेट प्रॉफिट भनेको कमाएको अर्निङ हो नि त। आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई यहाँ हेरौँ ल। अर्निङ पर सेयर एउटा सेयरले कति कमायो भनेर निकाल्नका लागि जम्मा कतिवटा सेयर छ त्यसले भाग गर्नुपर्ने हुन्छ क्या। नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ अथवा नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ। यो अर्निङ भनेको अघि हामीले इबिआइटी भनेका थियौँ नि यतापट्टि। अर्निङ भनेको बेसिक अर्निङ भनेको इबिआइटी राखेका थियौँ नि। तर यहाँनिर अर्निङ भनेको चाहिँ यो इन्ट्रेस्ट ट्याक्स घटिकनको अर्निङ होला। नेट प्रॉफिट आफ्टर ट्याक्स भन्छ क्या। ट्याक्सहरू इन्ट्रेस्टहरू घटिसके पछाडिको अर्निङ यहाँनिर हामीले राख्नुपर्ने हुन्छ ल। यो झुकिँदैन। अहिले जस्ट हेरौँ न अर्निङ पर सेयर एउटा सेयरले कति कमायो भनेर निकाल्नका लागि जम्मा कमाइ कति छ त्यसमा प्रिफरेन्स सेयरलाई दिने डिभिडेन्ड घटाउनु पर्यो। पहिले डिभिडेन्ड घटाउनु पर्यो डिभाइडमा नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ। अर्निङ पर सेयर निकाल्नका लागि जम्मा अर्निङ कति छ कति नाफा कमाएको छ त्यसलाई जम्मा सेयरको सङ्ख्याले भाग गर्यो भने अर्निङ पर सेयर आउँछ। डिभिडेन्ड पर सेयर डिभिडेन्ड पर सेयर निकाल्नका लागि यो डिभिडेन्डलाई टोटल सेयरले भाग गर्नु पर्यो क्या। डिभिडेन्ड पेड टु कमन स्टक होल्डर डिभाइड नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ। डिभिडेन्ड पर सेयर क्या। एउटा सेयरले एउटा कमन सेयरले कति रुपियाँ डिभिडेन्ड पाउँछ निकाल्नका लागि डिभिडेन्ड पेड टु कमन स्टक होल्डर हैन जम्मा कमन स्टक होल्डरलाई कति डिभिडेन्ड दिएको छ डिभाइडमा नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ गर्नु पर्यो र यो पनि सजिलो छ। प्राइस अर्निङ रेसियो। प्राइस अर्निङ रेसियो। प्राइस भनेको मार्केट प्राइस होला। मार्केट प्राइस र अर्निङ यानि कि यो अर्निङ भनेको चाहिँ इपिएस सम्झिनु पर्यो ल। प्राइस भनेको मार्केट प्राइस र अर्निङ यानि कि इपिएस को रेसियो। मार्केट प्राइस अफ सेयर डिभाइड बाई अर्निङ पर सेयर हुन्छ ल। प्राइस अर्निङ रेसियो यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ ल। त्यो स्टक भ्यालुएसन क्याल्कुलेसन गर्दा पनि यो फर्मुला चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। प्राइस अर्निङ रेसियो भनेको एमपिएस बाई इपिएस। अर्को मार्केट टु बुक रेसियो भनेको मार्केट प्राइस र बुक भ्यालुको रेसियो क्या। मार्केट प्राइस पर सेयर डिभाइड बाई बुक भ्यालु पर सेयर हुन्छ। अब यो बुक भ्यालु पर सेयर कसरी निकाल्ने। बुक भ्यालु पर सेयर निकाल्नका लागि टोटल बुक भ्यालुलाई नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङले भाग गर्नु पर्यो। बुक भ्यालु पर सेयर एउटा सेयरको बुक भ्यालु निकाल्नलाई नि जति बुक भ्यालु छ त्यसलाई जम्मा सेयरले भाग गर्नुपर्ने हुन्छ ल। यो जस्ट सुन्ने मात्रै अहिले। प्राइस टु बुक भ्यालु रेसियो। प्राइस भनेको मार्केट प्राइस। प्राइस भनेको के रहेछ मार्केट प्राइस। अघि पनि भनेको थियो नि यहाँ पनि प्राइस भनेको मार्केट प्राइस र बुक भ्यालु रेसियो भनेको बुक भ्यालु पर सेयर हुन्छ ल। मार्केट अघि पनि हामीले लेखेको थियो होला यहाँ कहाँनिर हैन। प्राइस टु बुक भ्यालु रेसियो भनेको र मार्केट टु बुक भ्यालु रेसियो भनेको एउटै छ हैन। मार्केट प्राइस अफ सेयर डिभाइड बाई बुक भ्यालु पर सेयर। प्राइस टु बुक भ्यालु रेसियो भनेको प्राइस भनेको मार्केट प्राइस अनि बुक भ्यालु भनेको बुक भ्यालु पर सेयरको रेसियो। अनि प्राइस अर्निङ ग्रोथ यो दुईटा फर्मुला अलिकति बढी इम्पोर्टेन्ट हुन जान्छ ल पछि हामीहरूको स्टक भ्यालुएसनमा पनि। प्राइस अर्निङ ग्रोथ र नि यो प्राइस अर्निङ रेसियो पिई रेसियो पिई एप्रोचबाट प्राइस अर्निङ एप्रोचबाट पनि हामीले सेयरको भ्यालु निकाल्नु पर्ने हुन्छ हैन। यो प्राइस अर्निङ रेसियो यो एउटा फर्मुला चाहिँ तपाईहरुले जानिराख्नु ल। प्राइस अर्निङ रेसियो भनेको प्राइस भनेको मार्केट प्राइस र अर्निङ भनेको इपिएस को रेसियो हुँदो रहेछ ल। प्राइस अर्निङ रेसियो भनेको एमपिएस बाई इपिएस हुँदो रहेछ। प्राइस अर्निङ ग्रोथ पिइजी भनेको प्राइस अर्निङ ग्रोथ। अब सकिहाल्यो ल। प्राइस अर्निङ ग्रोथ भनेको पिई रेसियो डिभाइड बाई ग्रोथ रेट इन अर्निङ हुँदो रहेछ ल। यो पनि अलिकति जानिराख्नु। प्राइस अर्निङ ग्रोथ भनेको प्राइस अर्निङ रेसियो क्या पनि ग्रोथ रेट इन अर्निङ हुँदो रहेछ। अहिले सुन्ने मात्रै जस्ट। अब रिटर्न अन एसिड्स अनि रिटर्न अन इक्विटी इन्टरेक्सन भन्छ क्या। रिटर्न अन एसिड्स र रिटर्न अन इक्विटी बीचको अन्तरक्रिया। रिटर्न अन एसिड्स भनेको रोए आरओए रोए आरओई रोई रोए रोई रुवाबासी चलो भन्न खोजेको चाहिँ होइन है। रिटर्न अन एसिड्स र रिटर्न अन इक्विटीको यो इन्टरेक्सन क्या अन्तरक्रिया कस्तो हुन्छ। रिटर्न अन एसिड्स भनेको प्रोफिट मार्जिन इन्टु टिएटियुआर पनि हुँदो रहेछ। रिटर्न भनेको रिटर्न भन्ने बित्तिकै अघि हामीले एउटा फर्मुला सम्झेका थियौँ नि। रिटर्न अन एसिड्सको फर्मुला सम्झेका थियौँ नि। रिटर्न अन एसिड्स आरओए भनेको नेट इन्कम। रिटर्न भन्ने बित्तिकै नेट इन्कम कामुनि टोटल एसिड्स हामीले गरेका थियौँ नि होइन। यो फर्मुला नलाएर कहिलेकाहीँ हामीलाई यस्तो इन्फर्मेसन पनि दिन्छ क्या। रिटर्न अन एसिड्स भन्नु भने प्रोफिट मार्जिन इन्टु टिएटियुआर हुँदो रहेछ। रिटर्न अन इक्विटी भनेको चाहिँ प्रोफिट मार्जिन इन्टु टिएटियुआर इन्टु इक्विटी मल्टिप्लायर हुँदो रहेछ ल। यो फर्मुलाबाट पनि हामीहरू निकाल्न सक्ने रहेछौँ। अब यहाँ हेरौँ ल। रिटर्न अन इक्विटी भनेको पिएम इन्टु टिएटियुआर छ। पिएम इन्टु टिएटियुआर भनेको आरओए हो नि त।
त्यही भएर PM इन्टु TATUR भनेको ROA हो, EM भनेको इक्विटी मल्टिप्लायर जस्ताको तस्तै छ। यति गर्दाखेरि हामीहरूको यो रेसियोको पाटो सक्यो क्या। रेसियोबाट पनि फाइनल एक्जाममा आउन सक्ने चान्सेस चाहिँ 2 मार्क्सको त एउटा प्रब्लम आउँछ हेर्नु फाइनल एक्जाममा रेसियोबाट होइन, 2 मार्क्सको मिलाउनका लागि अब यत्रो धेर कसरत गर्नु भन्ने पनि हामीहरूको विचारमा आउन सक्छ। तर 15 मार्क्समा पनि सोध्न सक्ने चान्सेस चाहिँ भएको छ क्या रेसियोबाट नि, 5% चान्सेस चाहिँ छ। मैले अघि भने नि पोहोरको सालको तपाईँहरूले 4th इयरको त्यो फाइनान्सको क्वेसन हेर्नुभयो भने मल्टिनेसनल कर्पोरेट फाइनान्सबाट जहिले 10 मार्क्समा आउँथ्यो क्वेसन, पोहोरको सालमा 15 मार्क्समा आइदियो क्या। जहिल्यै पनि 10 मार्क्सको क्वेसन आउँथ्यो अनि एउटा 2 मार्क्सको क्वेसन आउँथ्यो, 10 2 ले 12 मार्क्सको क्वेसन आउँथ्यो। तर पोहोर साल चाहिँ एउटा 15 मार्क्सको र एउटा 2 मार्क्सको यानि कि 17 मार्क्सको क्वेसन आइदियो क्या। हो त्यस्तो हुनसक्छ क्या। यहाँबाट पनि 10 मार्क्सको रेसियोबाट चाहिँ पहिले 10 मार्क्सको आएको छ। यसपालि 15 मार्क्समा आइदिन सक्ने चान्सेस 5% छ। भरे त्यो 5%ले जित्न सक्छ नि त। 95% चान्सेस चाहिँ स्टक भ्यालुएसनबाटै आउनेछ ल। स्टक भ्यालुएसनलाई चाहिँ बढी फोकस गरेर हामीहरू गर्छौँ ल। अब यहाँ हेरौँ ल। अब ध्यान दिउँ ल। अब यहाँदेखि अगाडि जति पनि बुझेको थियो त्यो सबै बिर्सिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। अबको कुरालाई चाहिँ अलिक बढी फोकस गरेर हामीले गर्नुपर्ने हुन्छ। स्टक भ्यालुएसन मोडल, सेयर मूल्याङ्कनका विधिहरू, सेयरको भ्यालु निकाल्नुपर्छ क्या। आजको वर्तमान सेयरको मूल्य कति छ बजारमा त्यो हामीले निकाल्नुपर्ने हुन्छ क्या, विभिन्न विधिहरू प्रयोग गरेर। जस अन्तर्गत सबैभन्दा द डिभिडेन्ड भ्यालुएसन मोडल, डिभिडेन्डलाई प्रयोग गरेर नि सेयरबाट पाउने लाभांशलाई प्रयोग गरेर त्यो सेयरको हामीहरू भ्यालु निकाल्छौँ क्या। द डिभिडेन्ड भ्यालुएसन मोडेल ल। डिभिडेन्डलाई प्रयोग गरेर हामीहरू के को भ्यालु निकाल्न सक्छौँ, सेयरको भ्यालु निकाल्न सक्छौँ। र सबैभन्दा इम्पोर्टेन्ट भनेकै यही हो क्या। डिभिडेन्ड भ्यालुएसन मोडेलबाटै हामीलाई फाइनल एक्जाममा 15 मार्क्सको सेयरको भ्यालु निकाल्ने प्रब्लम सोधिराखेको छ। यहाँ हेरौँ ल। स्टक भ्यालुएसन मोडेल भनेको सेयरको भ्यालु निकाल्ने विधिहरू क्या। सेयरको भ्यालु निकाल्ने विधिहरू भनेको एउटा लाभांशलाई प्रयोग गरेर हामीहरू निकाल्न सक्छौँ, डिभिडेन्डलाई प्रयोग गरेर सेयरबाट आउने डिभिडेन्डलाई प्रयोग गरेर निकाल्न सक्छौँ, अर्को अर्निङ एप्रोचबाट निकाल्न सक्छौँ, अर्को प्राइस टु क्यास फ्लो एप्रोचबाट निकाल्न सक्छौँ, अनि प्राइस टु सेल्स एप्रोचबाट पनि निकाल्न सक्छौँ, प्राइस टु बुक भ्यालु एप्रोचबाट पनि निकाल्न सक्छौँ क्या। सेयरको भ्यालु जम्मा हामीहरू 5 तरिकाबाट निकाल्न सक्छौँ। ध्यान दिउँ ल। अब यहाँनिर चाहिँ बुझ्नुपर्छ हामीहरूले, सबै क्वेसन प्रायः हामीहरूको यहीसित रिलेटेड मात्रै छन्। 15 मार्क्सका क्वेसनहरू त जहिले नै हामीहरूलाई यहीबाट मात्रै सोधिराखेको छ होइन। सेयर यो स्टक भ्यालुएसन मोडेलबाटै सोधिराखेको छ। रेसियो एनालाइसिस, रेसियोबाट यति बेर हामीहरूलाई 15 मार्क्सको क्वेसन यो च्याप्टरबाट सोधेको छैन। पहिलेको वर्षहरूमा चाहिँ 10 मार्क्समा सोधेको छ होइन, आउन चाहिँ सक्छ, त्योबाट पनि 5% चान्सेस छ। र यहाँ हेरौँ है, सेयर मूल्याङ्कनका विधिहरू, स्टक भ्यालुएसन मोडेल भनेको जम्मा सेयरको भ्यालु नि 5 तरिकाबाट निकाल्न सकिँदो रहेछ। एउटा डिभिडेन्ड भ्यालुएसन मोडेल, डिभिडेन्डलाई प्रयोग गरेर, अर्को अर्निङ एप्रोच हुन्छ, अर्निङलाई प्रयोग गरेर, अनि प्राइस टु क्यास फ्लो एप्रोच हुन्छ, त्यो क्यास फ्लो र प्राइसलाई प्रयोग गरेर, अनि प्राइस टु सेल्स एप्रोच भन्ने हुन्छ, प्राइस टु बुक भ्यालु एप्रोच भन्ने हुन्छ। यसरी 5 तरिकाबाट हामीहरू सेयरको भ्यालु निकाल्न सक्छौँ। र सबैभन्दा इम्पोर्टेन्ट भनेको यही डिभिडेन्डको प्रयोग गरेर हो क्या। डिभिडेन्डको प्रयोग गरेर नि हामीहरूको सेयरको भ्यालु निकाल्ने यति बेरसम्मको फाइनल एक्जाममा 15 मार्क्समा आइराखेको छ। ध्यान दिउँ है, डिभिडेन्डको प्रयोग गरेर सेयरको भ्यालु निकाल्ने नि हामीहरूको फाइनल एक्जामको लागि मोस्टली इम्पोर्टेन्ट हो। अब यहाँ हेरौँ, डिभिडेन्डको प्रयोग गरेर कसरी सेयरको भ्यालु निकाल्न सकिन्छ। सबैभन्दा सुरुमा यहाँ हेरौँ ल, द जिरो ग्रोथ मोडेल भन्छ क्या। यदि पहिलो साल जति डिभिडेन्ड दिएको छ नि, दोस्रो साल पनि त्यति नै डिभिडेन्ड, तेस्रो साल पनि त्यति नै डिभिडेन्ड, चौथो साल पनि त्यति नै डिभिडेन्ड, पाँचौँ साल पनि त्यति नै डिभिडेन्ड। डिभिडेन्ड कुनै साल पनि बढाउँदैन क्या। पहिलो साल 10 रुपियाँ दिएको छ भने दोस्रो साल पनि 10 रुपियाँ, तेस्रो साल पनि 10 रुपियाँ, चौथो साल पनि 10 रुपियाँ, पाँचौँ साल पनि 10 रुपियाँ, प्रत्येक वर्ष 10 रुपियाँ एउटै डिभिडेन्ड दिइराखेको छ, डिभिडेन्ड बढ्दैन भनेदेखि हो त्यस्तो अवस्थामा हामीहरू के निकाल्न सक्छौँ, एउटा भनेको द जिरो ग्रोथ मोडेल हुन्छ क्या। डिभिडेन्ड चाहिँ बढ्दैन, बढ्ने ग्रोथ रेटै छैन भने हो त्यस्तो अवस्थामा भ्यालु अफ स्टक निकाल्नका लागि D0 का मुनि केस गर्छौँ। D0 भनेको कति रुपियाँ डिभिडेन्ड दिन्छ त प्रत्येक वर्ष? 10 रुपियाँ, 10 रुपियाँ क्या। अहिले पनि 10, भोलि पनि 10, अर्को साल पनि 10, तेस्रो साल पनि 10, चौथो साल पनि 10 हो। त्यसरी प्रत्येक वर्ष एउटै डिभिडेन्ड दिन्छ भने त्यसलाई चाहिँ जिरो ग्रोथ मोडेल भनिन्छ क्या। हो त्यो जिरो ग्रोथ मोडेलमा स्टकको भ्यालु कसरी निकालिँदो रहेछ? D0 बाई केएस। D0 क्वेसनले दिएकै हुन्छ, केएस भनेको रिक्वायर रेट अफ रिटर्न भनेर दिएको हुन्छ क्या। केएस भनेको के रहेछ? रिक्वायर रेट अफ रिटर्न पनि भन्छ, इन्भेस्टर रेट अफ रिटर्न पनि भन्छ, डिजायर रेट अफ रिटर्न पनि भन्छ ल। केएसलाई हो त्यसरी हामीलाई दिएको हुन्छ। यो चाहिँ जिरो ग्रोथ मोडेल क्या। डिभिडेन्ड कुनै पनि वर्ष बढ्दैन भनेदेखि हो त्यस्तो अवस्थामा समान डिभिडेन्ड दिइरहेको छ भनेदेखि हो यसरी हामीहरू भ्यालु स्टकको भ्यालु निकाल्न सक्छौँ। अर्को छ द कन्स्टेन्ट
अथवा नर्मल ग्रोथ मोडेल भन्छ क्या। कन्स्टेन्ट क्या, डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष एउटै रेटले बढिरहेको छ। जस्तै आज 10 रुपियाँ डिभिडेन्ड छ, अर्को साल चाहिँ 5%ले बढ्छ, अर्को साल फेरि 5%ले, प्रत्येक वर्ष यदि एउटा कन्स्टेन्ट रेटले डिभिडेन्ड बढिरहेको छ भने हो त्यस्तो अवस्थामा भ्यालु अफ स्टक निकाल्नका लागि D1/KS - GC गर्छौँ क्या। यो फर्मुला एप्लाई गरेर हामीहरू के निकाल्छौँ, सेयरको भ्यालु निकाल्छौँ। भ्यालु अफ स्टक भनेको यदि डिभिडेन्ड बढ्दैन भने D0 का मुनि KS हुँदो रहेछ। कन्स्टेन्ट रेटमा प्रत्येक वर्ष डिभिडेन्ड इन्क्रिज भइरहेको छ तर समान दरमा इन्क्रिज भइरहेको छ। जस्तै अहिले डिभिडेन्ड 10 रुपियाँ दिएको छ भने अहिले सालको डिभिडेन्ड 10 रुपियाँ हो भने अर्को साल 10%ले बढ्छ। 10%ले बढ्यो भने कति हुन्छ, यो साल 10 छ, 10%ले बढ्यो भने 0.10 गरेर हामीले निकाल्नुपर्ने हुन्छ क्या। कति हुने रहेछ, 10 × 1.10 गर्दा 11 हुन्छ। 11 डिभिडेन्ड पुगिसकेको छ, फेरि 10%ले बढ्छ। हो यसरी प्रत्येक साल समानले बढ्दै जान्छ भनेदेखि हो यसलाई कन्स्टेन्ट मोडेल भनिन्छ क्या, कन्स्टेन्ट ग्रोथ रेट मोडेल भनिन्छ। अहिले त्यो केही पनि नबुझौँ, कन्स्टेन्ट ग्रोथ रेट मोडेलमा चाहिँ प्रत्येक वर्ष एउटा समान दरमा डिभिडेन्ड बढिरहेको हुन्छ। त्यो इन्फर्मेसन हामीलाई क्वेसनमा दिएकै हुन्छ क्या। डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष इन्डिफिनिट नम्बर अफ इयर्ससम्म होइन, अनन्तकालसम्म 10%ले बढ्छ अथवा 5%ले बढ्छ अथवा 8%ले बढ्छ। हो यस्तो दिएको छ भने त्यसलाई के भनिँदो रहेछ, कन्स्टेन्ट ग्रोथ रेट मोडेल अथवा नर्मल ग्रोथ रेट मोडेल भनिँदो रहेछ। त्यस्तो अवस्थामा भ्यालु अफ स्टक निकाल्ने D1/KS - GC हुँदो रहेछ। अब यो D1 कसरी निकाल्ने, D1 निकाल्नका लागि D0 1 + G गर्छौँ क्या। D0 हामीलाई क्वेसनले दिएकै हुन्छ, अनि 1 प्लस कति प्रतिशतले चाहिँ डिभिडेन्ड बढ्ने हो त, त्यो ग्रोथ रेट दिएकै हुन्छ होइन। ग्रोथ रेट अफ डिभिडेन्ड 5% अथवा ग्रोथ रेट अफ डिभिडेन्ड 10% भनेर दिएको हुन्छ। यो फर्मुला एप्लाई गरेर हामीहरू गर्न सक्छौँ। अब यहाँ हेरौँ ल, यो जुन हामीले D0 र D1 यहाँनिर छुट्याउनु पर्ने हुन्छ क्या। यदि क्वेसनले करेन्ट डिभिडेन्ड, रिसेन्ट डिभिडेन्ड, पास्ट डिभिडेन्ड, टुडे डिभिडेन्ड होइन, टुडे डिभिडेन्ड हो यस्तो भनेको छ भने त्यो D0 हुन्छ क्या। अहिलेको वर्तमान समय र बितिसकेको समयको कुरा गरेर डिभिडेन्ड दिएको छ भने नि त्यसलाई D0 ले डिनोट गरिन्छ। अहिलेको करेन्ट डिभिडेन्ड, रिसेन्ट तत्कालको डिभिडेन्ड, पास्ट डिभिडेन्ड बितिसकेको डिभिडेन्ड, टुडे डिभिडेन्ड आजको डिभिडेन्ड, यस्टरडे डिभिडेन्ड हिजोको डिभिडेन्ड हो त्यस्तो भनेको छ भने त्यसलाई केले डिनोट गरिन्छ, D0 ले डिनोट गरिन्छ। भने यदि हामीलाई एक्सपेक्टेड डिभिडेन्ड नेक्स्ट इयर डिभिडेन्ड भनेको छ भने त्यसलाई के भनिन्छ, D1 ले डिनोट गर्नुपर्ने हुन्छ ल। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ ल। करेन्ट डिभिडेन्ड, रिसेन्ट डिभिडेन्ड, पास्ट डिभिडेन्ड, टुडे डिभिडेन्ड भनेको छ भने D0 हुँदो रहेछ भने एक्सपेक्टेड डिभिडेन्ड नेक्स्ट इयर डिभिडेन्ड जुन फ्युचरिस्टिक कुरा गर्छ नि, भविष्योन्मुख कुरा गरेको हुन्छ नि, त्यसलाई चाहिँ D1 ले डिनोट गरिदो रहेछ। हामीले यहाँ हेरौँ है, स्टकको भ्यालु क्यालकुलेसन गर्दैछौँ होइन। स्टकको भ्यालु क्यालकुलेसन गर्न डिभिडेन्ड भ्यालुएसन मोडेल क्या, डिभिडेन्डलाई प्रयोग गरेर स्टकको भ्यालु निकाल्न सिक्दैछौँ हामीहरू ल। जम्मा स्टकको भ्यालु निकाल्ने तरिका 5 तरिकाको छ है। एउटा डिभिडेन्डलाई प्रयोग गरेर अघि नै भनौँ नि, अनि अर्को अर्निङलाई प्रयोग गरेर, अर्को प्राइस टु क्यास फ्लो एप्रोचबाट, प्राइस टु सेल्स एप्रोचबाट, प्राइस टु बुक भ्यालु एप्रोचबाट। हो यसरी 5 तरिकाबाट स्टकको भ्यालु निकाल्न हामीहरू सक्छौँ। तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ डिभिडेन्डलाई प्रयोग गरेर नै स्टकको भ्यालु निकाल्ने हुन्छ। र अरू त्यो सेल्स एप्रोचबाट पनि, प्राइस टु क्यास फ्लो एप्रोचबाट पनि एउटा प्रब्लम हामीलाई सोधिराखेको छ। त्यो त झनै सजिलो क्या। त्यस्तो आयो भने त बुरुक एक्जाम हलभित्रै उफ्रिँदा पनि केही फरक पर्दैन। एकछिन उफ्रेर गरियो भने पनि एटेम्प गर्न क्वेसन भ्याइन्छ ल। यहाँ हेरौँ है, डिभिडेन्डको प्रयोग गरेर चाहिँ एउटा जिरो ग्रोथ रेट, डिभिडेन्ड कुनै पनि वर्ष बढ्दैन भनेदेखि त्यस्तो अवस्थामा D0/KS हुँदो रहेछ। एउटा समान दरले बढ्छ, प्रत्येक वर्ष 5% अथवा 10%ले बढ्छ भनेदेखि हो त्यस्तो अवस्थामा यो फर्मुला एप्लाई हुँदो रहेछ होइन। अनि अर्को सुपर नर्मल ग्रोथ रेट क्या, डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष छुट्टै रेटमा बढ्छ। पहिलो साल, दोस्रो साल, तेस्रो साल 10%ले डिभिडेन्ड बढेको थियो, चौथो सालमा गएर 15%ले बढ्यो, फेरि पाँचौँ सालमा गएर 8%ले बढ्यो, छैटौँ सालमा गएर 6%ले बढ्यो। यसरी जब डिभिडेन्डको धेरैवटा ग्रोथ रेट दिन्छ नि होइन, धेरैवटा रेटले बढ्दै गएको हामीलाई दिन्छ नि, त्यस्तो धेरैवटा ग्रोथ रेट दिन्छ नि, हो त्यस्तोलाई चाहिँ सुपर नर्मल ग्रोथ रेट भनिन्छ क्या। पहिलो दोस्रो वर्ष 10%ले बढेको थियो, तर तेस्रो र चौथो वर्षमा गएर 5%ले बढ्यो, फेरि छैटौँ र सातौँ वर्षमा गएर 8%ले बढ्यो। हो त्यसरी डिभिडेन्ड फरक रेटले बढेको छ भने त्यसलाई सुपर नर्मल ग्रोथ रेट भनिन्छ। हो त्यो सुपर नर्मल ग्रोथ रेटमा चाहिँ भ्यालु अफ स्टक निकाल्नका लागि भ्यालु अफ स्टकलाई P0 ले डिनोट गरिन्छ। D1/1 + KS को पावर 1, D2/1 + KS को पावर 2, D3/1 + KS को पावर 3। हो यसरी गर्नु पर्यो क्या। कति वर्षसम्म बढ्दै गएको छ मानिलिउँ क्वेसनले भनेको हुन्छ क्या, पहिलो साल, दोस्रो साल, तेस्रो साल डिभिडेन्ड 10%ले बढ्छ, अनि पाँचौँ साल, छैठौँ साल गएर 8%ले बढ्छ, अनि सातौँ सालदेखि उता जहिले पनि 5%ले बढ्छ। यहाँनिर यसरी धेरैवटा रेट दिएको छ भने हामीले गर्दै जानुपर्ने हुन्छ क्या। अब कहाँसम्म लेख्दै जाने त, यो D1, D2, D3 कहाँसम्म लेख्दै जाने भनेदेखि जहिले, अब यो 7 वर्ष र 7 वर्षदेखि उता चाहिँ जहिले नै कति पर्सेन्ट हुन्छ, 5% हुन्छ भनिदिन्छ क्या। अब
कुन वर्षदेखि चाहिँ डिभिडेन्डको ग्रोथ रेट एउटै समान दरमा छ नि, कुन वर्षदेखि चाहिँ डिभिडेन्डको ग्रोथ रेट समान दरमा गएको छ त्यो वर्षभन्दा अगाडिसम्म जानुपर्छ क्या। जस्तै पहिलो दोस्रो तेस्रो वर्ष, तेस्रो साल 10% अनि पाँचौँ र छैटौँ साल 8% अनि 7 वर्ष अनि 7 वर्षदेखि उता चाहिँ जहिले 5%ले बढ्छ है भनिदिएको हुन्छ क्या। हो यस्तो भन्नु भने चाहिँ जहिलेदेखि डिभिडेन्ड कन्स्टेन्ट हुन्छ नि अनि त्यो फ्लक्चुएट हुन छोड्छ नि त, चेन्जेस हुन छोड्छ नि त, जुन वर्षदेखि चेन्जेस हुन छोड्छ त्यो वर्षभन्दा 1 वर्ष अगाडि जानु पर्यो क्या। यहाँसम्म हामीले जानुपर्ने हुन्छ ल। हो यस्तो अवस्थामा कसरी निकालिँदो रहेछ? d1/1 + k⁴ प्लस d2/1 + k⁴ 2 गर्दै गर्दै d3/1 + k⁴, d4/1 + k⁴, d5/1 + k⁴, हैन, अनि d6/1 + k⁴ 6सम्म जानु पर्यो। अनि d6सम्म जानु पर्यो किनभने 7 वर्षदेखि कन्स्टेन्ट छ भने कति वर्षसम्म जानु पर्यो? 6 वर्षसम्म जानु पर्यो। र त्यहाँ गएर चाहिँ p6 पनि हामीले निकाल्नुपर्ने हुन्छ। जस्तै क्वेसनले यसरी भनिदिन्छ, पहिलो र दोस्रो साल डिभिडेन्ड 6%ले, अनि तेस्रो साल चाहिँ 7%ले, अनि चौथो सालदेखि उता जहिले क्या, चौथो सालदेखि उता जहिले 5% भनिदिन्छ। कहिलेदेखि उता जहिले एउटै भयो? चौथो वर्षदेखि चाहिँ जहिले एउटै छ नि त, भने चौथो वर्षभन्दा अगाडिसम्म चाहिँ हामीले जानु पर्यो क्या। यहाँ d1/1 + k⁴1, d2/1 + k⁴2 अनि d3/1 + k⁴3 सम्म जानु पर्यो। अनि d3सम्म गइसकेपछि त्यो p3 पनि गर्नुपर्ने हुन्छ ल। हामीले यसरी निकाल्नुपर्ने हुन्छ फर्मुला, d1/1 + k⁴1 प्लस d2 के गर्नु पर्यो? 1 + k⁴2 गर्नु पर्यो, d3/1 + k⁴ कति गर्नु पर्यो? k⁴3 गर्नु पर्यो हैन। 3 वर्षसम्म जानु पर्यो किनभने 4 वर्षदेखि समान छ नि त। d3सम्म गइसकेपछि त्यो तेस्रो वर्षको प्राइस पनि निकाल्नु पर्यो क्या। 1 + k⁴ कति गरेर 3 गरेर। यो कुरा पनि हामीहरू सबै बुझ्छौँ ल। हामीलाई एक्जाममा आउँछ जहिले पनि ल। स्टकको यो हामीहरू अहिले के सिक्दैछौँ अरे? स्टक भ्यालुएसन मोडेल सिक्दैछौँ क्या। सेयरको मूल्याङ्कनका विधिहरू भनेको एउटा डिभिडेन्डलाई प्रयोग गरेर सेयरको भ्यालु निकाल्न सिक्दैछौँ। डिभिडेन्डको प्रयोग गरेर एउटा जिरो ग्रोथ मोडेल, डिभिडेन्ड चाहिँ कुनै पनि वर्ष बढ्दैन भनेदेखि d0/ks, डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष एउटा समान दरमा बढ्छ भने d1/ks - gc, डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष छुट्टा छुट्टै रेटमा बढ्दै जान्छ भने त्यो सुपर नर्मल ग्रोथ रेट हुँदो रहेछ। त्यस्तो अवस्थामा d1/1 + k⁴1, d2/1 + k⁴2, d3/1 + k⁴3 गर्दै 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 जानुपर्छ। कहिलेसम्म जाने त भन्ने कुरा पनि अहिले हामीहरू बुझ्यौँ हैन। अघि हामीले के भनेको थियौँ भने पहिलो र दोस्रो वर्ष 6 वर्ष, तेस्रो वर्ष 7 वर्ष र चौथो वर्षदेखि उता चाहिँ जहिले एउटै हुन्छ भनेर क्वेसनले भन्दैकै हुन्छ। अब कुन वर्षदेखि उता जहिले एउटै हुन्छ नि त्यो वर्षभन्दा एक अगाडि यहाँसम्म चाहिँ हामीले जानुपर्ने हुन्छ ल। d1/1 + k⁴1, d2/1 + k⁴2, d3/1 + k⁴3 गरेर अब त्यहाँसम्म गइसकेपछि त्यहाँको प्राइस पनि निकाल्नुपर्ने हुन्छ, p3/1 + k⁴3 गर्नुपर्ने हुन्छ ल। अब यहाँ हेरौँ, यो त भयो भ्यालु अफ स्टक एट प्रेजेन्ट भयो क्या। आजको भ्यालु निकाल्न चाहिँ यसो गर्ने। अब कहिलेकाहीँ चाहिँ पहिलो वर्षको भ्यालु निकाल्नु भन्छ क्या। जस्तै p0 निकाल्न 1 वर्ष पछाडिको डिभिडेन्डलाई हेरिन्छ क्या। जहिले पनि सेयरको प्राइस निकाल्नका लागि नि त्यो सेयरले भविष्यमा कति डिभिडेन्ड कमाउँछ त्यसलाई हेरेर गर्ने हो नि त। त्यही भएर आजको प्राइस निकाल्नु पर्ने छ भने त्यसले वर्षको अन्तिममा अथवा अर्को वर्ष कति डिभिडेन्ड दिन्छ त्यसलाई हेर्ने हो। p0 निकाल्न d1 भयो भने p1 निकाल्न के हुने रहेछ? d2 हुने रहेछ नि। त्यही भएर 1 + k⁴ चाहिँ हामीले d2बाट सुरु गर्नु पर्यो। त्यही भएर 1 नै हुन्छ ल यहाँनिर चाहिँ। अघि चाहिँ 1 नैबाट सुरु गऱ्यौँ त्यही भएर 1 भयो, अनि 2 लगातार आउँदै गयो। तर अब p1 निकाल्नका लागि, पहिलो वर्षको प्राइस निकाल्नका लागि दोस्रो वर्षको डिभिडेन्डलाई हेर्नु पर्यो क्या। सुरुमा d2/1 + k⁴ 1 नै भयो यहाँ सुरु गरेको नि त, अनि d3/1 + k⁴ 2 भयो। हो यसरी नै हामीले जानुपर्ने हुन्छ। यो फर्मुला पनि म पछि बुझाउँछु, अहिले यो माथिको बुझ्दाखेरि भइहाल्यो। अब यो d1 d2 d3 कसरी निकाल्ने त? d1 भनेको d0 1 + g हैन, d2 भनेको यो अगाडि आएको छ नि d1 अनि 1 + g, अनि d3 भनेको d2 1 + g, अनि d4 भनेको d3 1 + g। हो यसरी d1 d2 d3 d4 गर्नु पर्यो। अथवा यहाँ हेरौँ यसरी पनि, d1 भनेको d0 1 + g⁴1, अनि d2 भनेको d0 1 + g⁴2। यहाँ सबैमा d0 नै राखेको छ। d2 भनेको d0 1 + g⁴2, अनि d3 भनेको d0 1 + g⁴3, d4 भनेको हामीले d0 नै राख्यौँ भने चाहिँ नि, जस्तै d4 निकाल्न d0 राख्यौँ भने 1 + g⁴4 गर्नु पर्यो क्या। d3 निकाल्न d0 राखेको छ भने 1 + g⁴ कति गर्नुपर्ने हुन्छ? 3 गर्नुपर्ने हुन्छ। d2 निकाल्न d0 राख्यौँ भने 1 + g⁴2। तर यहाँनिर त सबैमा 0 राखेनौँ नि त। d2 निकाल्न त्योभन्दा अगाडिको d1 1 + g, d3 निकाल्न त्योभन्दा अगाडिको d2 1 + g, d4 निकाल्न d3 1 + g। ल 0 राख्यौँ भने चाहिँ पावर गर्दै गर्दै जानुपर्ने हुन्छ ल। जतिको डिभिडेन्ड निकालेको हो त्यो हामीले गर्दै जानुपर्ने हुन्छ। अनि एक्सपेक्टेड डिभिडेन्ड येल्ड निकाल्नु भन्छ क्या। यहाँ डिभिडेन्ड येल्ड, एक्सपेक्टेड डिभिडेन्ड येल्ड निकाल्नु भन्यो भने d1/k हुन्छ
P0 हुन्छ इन्टु 100। एक्सपेक्टेड डिभिडेन्ड yield निकाल्नु भन्यो भने चाहिँ D1/P0 हुन्छ। एक्सपेक्टेड डिभिडेन्ड yield इन इयर 1 भन्यो भने नि D1/P0। जस्तै एक्सपेक्टेड डिभिडेन्ड yield इन इयर 2 भन्यो भने D2/P1। एक्सपेक्टेड डिभिडेन्ड yield इन इयर 2 भन्यो भने D2 के हुने रहेछ P1। एक्सपेक्टेड डिभिडेन्ड yield भन्यो भने चाहिँ त्यस्तो हुन्छ है। तर डिभिडेन्ड yield मात्रै भन्यो भने जस्तै डिभिडेन्ड yield इन इयर 4 भन्यो भने डिभिडेन्ड yield इन इयर 4 भन्यो भने D4/P4 नि हुन्छ। एक्सपेक्टेड भनेको छैन भने चाहिँ यस्तो हुन्छ। तर हामीहरुको यहाँनेरि जस्तै एक्सपेक्टेड डिभिडेन्ड yield इन इयर 4 भन्यो भने चाहिँ D4/P3 हुन्छ ल। एक्सपेक्टेडको कुरा गरौँ भने चाहिँ 1 वर्ष अगाडिको प्राइसले भाग गर्नुपर्ने हुन्छ। तर डिभिडेन्ड yield मात्रै भनौँ जस्तै डिभिडेन्ड yield इन इयर 4 मात्रै भनेको छ भने चाहिँ D4/K मात्रै हुने रहेछ, P4 मात्रै हुने रहेछ ल। एक्सपेक्टेड भन्यो भने चाहिँ जुन सालको एक्सपेक्टेड भनेको छ डिभिडेन्ड त्यो भन्दा 1 वर्ष अगाडिको प्राइसले हामीले भाग गर्नुपर्ने हुन्छ। जस्तै एक्सपेक्टेड डिभिडेन्ड yield इन इयर 1 भन्यो भने D1/ त्यो भन्दा अगाडिको प्राइस P0 बेस इयरको प्राइसले भाग गर्यौं। एक्सपेक्टेड डिभिडेन्ड yield इन इयर 2 भन्यो भने D2 लाई केले भाग गर्यौं P1 ले भाग गर्यौं। अनि अर्को क्यापिटल गेन yield निकाल्नका लागि नि P1 माइनस P0 डिभाइड बाइ P0 पनि हुन्छ र क्यापिटल गेन yield निकाल्नका लागि नि जुन त्यो केएस हुन्छ नि त्यो केएस मा डिभिडेन्ड yield घटाउँदाखेरि पनि आउँछ ल। यो कुरा पनि पछि हामीहरु चर्चा गर्नेछौं, एकदम विस्तृतमा चर्चा गर्नेछौं जिरो लेभलबाट। र एक्जामको लागि इम्पोर्टेन्ट भनेकै यही हो क्या। जस्तै हामीले यहाँनेरि स्टक भ्यालुएसन मोडेल भन्यौं नि, शेयरको मूल्याङ्कन गर्ने विधिहरू भनेको द डिभिडेन्ड भ्यालुएसन मोडेल। डिभिडेन्डको प्रयोग गरेर एउटा जीरो ग्रोथ मोडेलमा, एउटा कन्स्टेन्ट अथवा नर्मल ग्रोथ मोडेलमा अनि अर्को सुपर नर्मल ग्रोथ मोडेलमा डिभिडेन्डको प्रयोग गरेर यसरी तीन तरिकाबाट भ्यालु निकालिदो रहेछ ल। एक्जाममा आउँदाखेरि 15 मार्क्सको क्वेशन यही डिभिडेन्डको प्रयोग गरेर शेयरको भ्यालु निकाल्नु भनेर आउँछ। र अर्को भनेको चाहिँ हामीहरुको अर्निङ एप्रोचबाट पनि आउन सक्छ हैन। अर्निङ एप्रोचमा हामीले प्राइस अर्निङ रेशियो र ईपीएस हरू दिएको हुन्छ, त्यस्तो पनि क्वेशन गराउँछ। तर एक्जामको लागि त्यति इम्पोर्टेन्ट छैन, तर गर्न चाहिँ गर्छौं है हामीहरु। त्यो इम्पोर्टेन्ट भनेर हामीले छाडेको क्वेशनले नि हामीलाई चिप्ल्याउने हो, त्यही भएर यसलाई चाहिँ इग्नोर गर्ने काम नगरौँ हैन। अर्निङ एप्रोचबाट पनि हामीहरु गर्न सक्दो रहेछौं। अर्निङ एप्रोचमा पनि दुईटा तरिका छ, प्राइस अर्निङ एप्रोच र डिभिडेन्ड एन्ड अर्निङ एप्रोच भन्ने छ। यो केही नै छैन, हावादारी क्वेशन हो, यो एकैचोटीमा बुझ्न सकिहाल्छौं हामीहरु। अनि प्राइस टु क्याश फ्लो एप्रोचबाट पनि निकाल्न सक्छौं, यो हामीलाई एक्जाममा आउँदैन। प्राइस टु सेल्स एप्रोचबाट एकचोटी आएको छ, आउँदैन यो एक्जाममा। प्राइस टु बुक भ्यालु रेशियोबाट पनि स्टकको भ्यालु निकाल्नु भनेर आउँदैन। हामीलाई एक्जाममा 15 मार्क्सको क्वेशन आउँदाखेरि स्टक भ्यालुएसनको क्वेशन आउँदाखेरि नि 74 सालमा पनि 75, 76, 77 साल, 78 साल सबैमा डिभिडेन्डको प्रयोग गरेर डिभिडेन्ड भ्यालुएसन मोडेलबाट स्टकको भ्यालु क्याल्कुलेसन गर्नु भनेर आएको छ ल सबैमा एउटै। र यो अर्निङ एप्रोचबाट पनि हामीलाई आउन सक्ने चान्सेस चाहिँ छ है, योबाट पनि आउन सक्ने चान्सेस छ। त्यही भएर योसित रिलेटेड पनि हामीहरु क्वेशन गर्छौं। आजको क्लासमा यति नै। अर्को क्लासदेखि म सबै A to Z प्रब्लमहरु, न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्न सिकाउँदै जान्छौं। हामीहरु प्रत्येक प्रब्लमहरुलाई छलफल गर्दै जान्छौं। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरुले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरु तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण 4th इयरमा अध्ययन गर्नुहुने साथीहरु समक्ष शेयर पनि गर्नुहोस् ताकि उहाँहरुलाई पनि कुनै न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।